भगवती भुवनेश्वरी जगतजननी दुर्गा माता को चरण में प्रणाम गरौँ। अब एकछिन हामी भगवत कथा में हामीले दिउँसो पारायण गरेको पाठको कथा सारांश सुन्न अभिमुख भएका छौँ। एकछिन एकाग्रतापूर्वक भगवती भुवनेश्वरी को चरण को स्मरण गर्दै कथा को सारांश सुन्न अभिमुख हुनुहोला। बीच में दायाँ बायाँ ध्यान नजाओस्, त्यसका लागि एकाग्रता को अभ्यास का लागि देवी भगवती को नाम संकीर्तन गरौँ। जय दुर्गे जय दुर्गे दुर्गति हारिणी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति हारिणी जय दुर्गे भनौँ। जय दुर्गे जय दुर्गे दुर्गति हारिणी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति हारिणी जय दुर्गे। दुर्गति हारिणी दुर्गा माता को। हामी संसारका प्राणीहरू जीवात्माहरू आफ्नो कर्मको फल भोग्न कहिले कोही कहाँ जन्मिएका छौँ। कहिले पशु पक्षी भएर जन्मियौँ होला, कहिले स्वर्गमा पुग्यौँ होला, कहिले नरकमा पुग्यौँ होला। तर आफ्नो प्रारब्ध अनुसार आफ्नै कर्म अनुसार हामी यो भवचक्रमा संसारको चक्करमा भौतारी राखेका छौँ। अहिले यतिखेर मनुष्य शरीर प्राप्त गरे पनि यो मनुष्य शरीर चाहिँ असल कर्म र खराब कर्मको बीचको दोसाँध। शुभ कर्म गरेर पुण्य प्राप्त गरेर स्वर्गादि फलभोग गर्न सकिन्छ, पाप कर्मद्वारा नरक जान सकिन्छ। तर पाप र पुण्य लगभग बराबर भयो भने राम्रो कर्म गर्न पनि पाइने, नराम्रो कर्म गर्न पनि पाइने, दुवै अवसर भएको मनुष्य शरीर यतिखेर हामीलाई प्राप्त भएको छ। यस्तो अवस्थामा यदि भगवतीको शरणमा पर्यौं भने, जगत जननी दुर्गा माताको चरणको शरणमा हामी पर्यौं भने भगवती भुवनेश्वरीको कृपाले हाम्रा कर्महरू पनि शुभ हुँदै जान्छन् र हाम्रो दुर्गति नष्ट हुन्छ। त्यसैले भगवतीलाई भनिन्छ दुर्गति नाशिनी। दुर्गति नाशिनी दुर्गा भगवती को। संकट नष्ट गरिदिने संकट हारिणी दुर्गति नाशिनी भगवती हुनुहुन्छ। हामी सबैकी आमा, हामी सबैको शक्तिको मूल आधार, ब्रह्मा विष्णु महेश्वर आदि देवतालाई पनि शक्ति दिने, यस्ती सबै शक्तिमानका पनि आदि शक्ति भगवती भुवनेश्वरी हुनुहुन्छ। त्यस्ती शक्ति स्वरूपिणी भगवतीको चरणमा वन्दना गर्दै देवी भगवतीको शरणमा पर्दै आजको देवी भागवतको कथा प्रसङ्ग आरम्भ हुन्छ। हामी द्वितीय स्कन्धको सन्दर्भलाई थोरै छोएर तृतीय स्कन्धमा प्रवेश गर्नेछौँ। प्रसङ्ग चलिरहेको छ नैमिषारण्य नाम गरेको क्षेत्रमा। शौनकादि 88,000 ऋषिहरू टन्न सुन्न बसेका छन्। सुतजीले पौराणिक सुतजीले कथा भनिरहनु भएको छ। हुन त अरू पुराणहरू पनि सुत र शौनकको संवादबाट चल्छ। देवी भागवतमा पनि त्यही कथा छ। हिजोका प्रसङ्गमा प्रथम स्कन्धमा देवी भागवत सम्बन्धी विभिन्न प्रसङ्गहरू, पुराणको संख्या, महिमा अनि भगवती भुवनेश्वरीका विभिन्न स्वरूपहरू, भगवती भुवनेश्वरीको विशेष लीलाहरू हिजोको चर्चामा आएको थियो। आज द्वितीय स्कन्ध, जसमा महाभारतको कथा प्रसङ्गसँग जोडिएर यो देवी भागवत राजा परीक्षितका उद्धारका लागि
परीक्षितका छोरा जनमेजयले वेदव्यासबाट कथा सुनेको प्रसङ्गबाट यो द्वितीय स्कन्धको आरम्भ हुन्छ। सौनकादि ऋषिहरू भन्छन्, आश्चर्यकरमे तत्ते वचनं गर्वहेतुकं सन्देहोऽत्र समुत्पन्नः सर्वेषां नस्तपस्विनाम्। वेदव्यास नाम गरेका मुनि सत्यवतीका छोरा भनेर भनिएको छ। अनि सत्यवतीसँग राजा शन्तनुको विवाह भयो भन्ने कथा पनि छ। कसरी फेरि सत्यवतीको शन्तनुसँग विवाह भयो अनि उनबाट सन्ततिहरू के कस्ता भए, व्यासको उत्पत्ति कसरी भयो, यो कथाहरू सुन्न चाहन्छु भनेर भन्नुहुन्छ। सुतजीले भन्नुहुन्छ, आदिशक्ति जगदम्बा भगवतीलाई प्रणाम गरेर पुराणको यो कथा म हजुरलाई बताउँछु। पुराणका कथा बताउँदा कथाका दुईटा स्वरूप हुन्छन्। एउटा चाहिँ बाहिरी लीला, बाहिरी चरित्र, एउटा चाहिँ त्यो चरित्र सुनेर हामीले हाम्रो जीवनमा सिक्नुपर्ने कुराहरू, हाम्रै हृदयभित्रका घटनाहरू, हाम्रा लागि उपदेशहरू। हाम्रा लागि उपदेश दिइएको कथा प्रसङ्गलाई आध्यात्मिक कथा भनिन्छ। अनि देवताको रूपमा घटेका घटनाहरूलाई आधिदैविक कथा भनिन्छ। बाहिर संसारमा अवतार लिएर अनि भौतिक रूपमा लीला गरिएका कथाहरूलाई आदि भौतिक कथा भनिन्छ। उदाहरणको लागि देवी भगवती प्रकट हुनुभयो हिमालयमा भन्ने सुन्नुभएको छ। शैले महति काञ्चने, काञ्चनजङ्घा भन्छौँ नि हामीले। भगवती भुवनेश्वरी हिमालयको टाकुरामा प्रकट हुनुभयो। अनि त्यहीँ राक्षसहरू गए, तिनीहरूलाई भगवतीले सम्झाउनु भयो, मानेनन्, युद्ध गरे, युद्धमा भगवतीले मारिदिनुभयो भनेर जे जस्ता कथाहरू हामी सुन्छौँ यिनीहरू आदि भौतिक कथा पनि हुन्। तर हाम्रै हृदयभित्र भगवती शक्ति प्रकट हुने कथा र हाम्रा जीवनमा हामीलाई सताउन आइपुगेका राक्षसहरू, जसलाई हाम्रो भाषामा काम क्रोध भन्छौँ, सुन्नुभयो होला, कहिलेकाहीँ बुझ्नु पनि हुन्छ होला। मनमा इच्छाको आँकुरो पलाएको पलाइ गर्छ, कहिल्यै टुङ्गिँदैन, त्यसलाई कामना भन्छन्। त्यो पनि एउटा राक्षस हो। रिस उठ्छ, त्यसलाई क्रोध भनिन्छ, त्यो पनि एउटा राक्षस हो। क्रोधले, रिसले आँखा राता राता हुन्छन्, धुम्राक्ष, धुम्रलोचन भन्ने हुन्छ। आँखा ध्वासे ध्वासे पार्ने राक्षसै भयो। कामनाको बीज यति धेरै फैलिन्छ जसलाई हामीले रक्तबीज भनेर सुनेका छौँ। हाम्रो हृदयभित्र नै ती राक्षसहरूका स्वरूप रहेछन्। यस्ता राक्षसहरूको रूपमा आइपुगेका हाम्रा शरीरभित्रका, मनभित्रका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भन्छौँ, डाह, ईर्ष्या, घमण्ड, अर्काको सम्पदा देखेर रिस उठ्नु, अनि खोजेको कुरा प्राप्त नहुँदा रिस उठ्नु, खोजेको कुरा प्राप्त हुँदा अझै बढी प्राप्त होस् भन्ने चाहना रहनु, यस्ता यस्ता असुरहरू पनि छन्, जुन असुरहरूलाई हामी 6वटा शत्रु भनेर भन्छौँ। ठीक त्यस्तै 6वटा शत्रुहरू असुरको रूपमा, दानवको रूपमा देवी भागवतमा चर्चा गरिएको छ। तिनलाई नष्ट गर्न हामी भगवतीको शरणमा जानुपर्छ। एउटा सानो दृष्टान्त अथवा सानो आफ्नै उदाहरणबाट कुरा गरौँ। हामीले हाम्रो आफैभित्र रहेको एउटा दुष्ट शत्रु, जसको नाम हामीले मन भनेर बुझ्छौँ, त्यो मनका विकारहरू, मनका विभिन्न वृत्तिहरू आइपुग्छन्, जुन वृत्तिलाई कामना अनि क्रोध, रिस, राग यस्ता
नाम दिन्छौँ तिनले हामीलाई सताएका हुन्छन्। जति विषय भोगमा सांसारिक विषयको आसक्तिमा दौडिन्छौँ, जस्तै धन कमाउनका लागि हामी दौडियौँ भने कति कमाउँदा चित्त शान्त हुने हो यसको सीमा छैन। कति प्राप्त गर्दा मनमा तृप्ति हुने हो थाहा छैन। मन त झन् चञ्चल भएको छ अनि अरू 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 सुरसाको मुख फैलिए झैँ झन् बढी फैलिएको फैलिए गर्छ। सुरसाको मुख गर्यो झन् बढी हनुमान झन् ठुला भए अनि अझै बढी मुख गर्यो अझै ठुला भए भन्ने कथा आउँछ। हो त्यस्तै वासनाको आसक्तिको सीमा छैन, यति धेरै छ कि त्यसको पत्तो छैन। केही छैन, कमाएर ढुक्क भएर आनन्दपूर्वक बस्न पाए मनको चाहनाको अङ्कुर त पलाइरहन्छ तर चित्तमा शान्ति हुँदैन। त्यस्तो अवस्थामा हामी सबैको आदिशक्ति भगवती आमा जगतजननी दुर्गा देवीको शरणमा परेर भगवती भुवनेश्वरीको अनन्य भक्तिद्वारा चित्तलाई एकाग्र बनाउने अभ्यास गर्यो भने यो चित्त आफ्नो व्यवहारमा त सक्षम सफल हुन्छ तर चञ्चल भएर दुःख दिँदैन, सताउँदैन। भगवतीको भजन गर्नुको तात्पर्य, भगवतीको मन्त्र जप गर्नुको तात्पर्य, भगवतीको ध्यान गर्नुको तात्पर्य हाम्रो चित्तको चञ्चलता शान्त हुनु। चित्तको चञ्चलता शान्त भए पनि व्यवहार चलिरहन्छ तर छटपटी हुँदैन। हाम्रो मनमा छटपटी नआओस् भनेर प्रार्थना गरेर छटपटी घट्दैन, तर भगवतीको चरणको शरणमा परेर चित्तको चञ्चलता चित्तको छटपटी शान्त हुन्छ। यही कुरा भन्नुहुन्छ सुतजीले, यस्योच्चारण मात्रेण सिद्धिर्भवति शाश्वती व्याजेनापि हि बीजस्य वाग्भवस्य विशेषतः। त्यसका निमित्त हाम्रा चित्तका वृत्तिहरू छन्, सात्विक राजस तामस अथवा यी विभिन्न किसिमका असुरको रूपमा आएका चित्तका विकारहरू, यिनलाई शान्त गर्नका लागि भगवती भुवनेश्वरीका तीनटा स्वरूप छन्, महाकाली, महालक्ष्मी, महासरस्वती। यी तीनटा स्वरूपका तीन मन्त्रहरू छन् जो हामी नवारण मन्त्रको अगाडि तीन अक्षरहरू लगाएर मन्त्रका बीजहरूको जप गर्दछौँ। यदि बीज मन्त्र नवारण मन्त्र गुरुमुख गरेर अथवा गुरुको आज्ञा लिएर सुन्ने मौका परेको छैन भने बीज मन्त्रको श्रवण गर्नुपर्छ। हजुरहरू पूजामा सहभागी हुँदा त बीज मन्त्रको जप गर्नु नै हुन्छ। महाकाली, महालक्ष्मी, महासरस्वतीका तीन बीज मन्त्रहरू बागबीज, बन्नीबीज र कामबीज भनिन्छ। यी तीनटा मन्त्रहरूलाई, यी तीनटा मन्त्रहरू मध्ये कुनै एउटा मन्त्रको जानेर वा नजानेर जप गर्दा सिद्धि प्राप्त भएको कथा तृतीय स्कन्धमा आज पछाडि आउनेछ। भन्नुहुन्छ, त्यस्ती भगवती भुवनेश्वरीको चरणको स्मरण गर्दै हजुरले सोध्नु भए अनुसार महाभारतको पृष्ठभूमिको रूपमा आएको कथा प्रसङ्ग म बताउँछु। कुनै समयमा चेदी देशका एउटा राजा थिए जसको नाम थियो उपरिचर। हाम्रा पुराणमा धेरैजसो कथाहरू राजाका चर्चा उड्छ। राजाको कथा चल्दो रहेछ भनेर ती पुराणका कथा भन्ने होइन, फेरि राजतन्त्र र राजावाद आउने भयो भन्ने थाले मान्छेहरूले। तर हरेक कथा प्रसङ्गमा उनले अपनाएका जीवनशैली, उनको अनुशासन, उनको दिनचर्या हाम्रो लागि उपदेश। उपरिचर नाम गरेका राजा थिए, चेदी देशका राजा। उनी ब्राह्मणत्वको, ब्रह्मत्वको पूजा अर्चना गर्थे, तपस्वी थिए र उनले शक्ति सामर्थ्य अर्जन गरे पनि तपस्याकै बलले गरेका थिए।
इन्द्रले दिएको एउटा विमान उनले प्राप्त गरेका थिए। त्यो विमानमा चढेर आकाशमा यात्रा गर्थे। आकाशमा हिँड्ने बानी भएको हुनाले उनको नाम नै उपरिचर भन्ने रह्यो, आकाशमा उड्ने। उनी धार्मिक थिए। उनकी पत्नी गिरिका नाम गरेकी थिइन्। उनका सन्ततिहरू पनि थिए। एकपटक वनमा विहार गर्दै गर्दै आकाश मार्गबाट कहीँ पुगेका। त्यस अवस्थामा उनलाई आफ्नी घरमा रहेकी पत्नी रजोवती भएको याद आयो। त्यस अवस्थामा घरमा नै हुनुपर्ने कुरा उनलाई याद भयो। त्यो याद गर्दै गर्दा उनको शरीरबाट एक किसिमको शक्ति, एक किसिमको तेज प्रकट भयो, जुन तेजलाई बाहिर व्यर्थमा पोख्न नहुने, फ्याँक्न नहुने मान्यता थियो। त्यो तेजलाई, त्यो ऊर्जालाई, त्यो शक्तिलाई उनले एउटा बरको पातमा सुरक्षित गरेर बाज पक्षीलाई पठाइदिए। कथा अलि विचित्रको छ। यो कथाको रहस्य चाहिँ अलि भिन्नै कोणबाट हेर्न मात्रै सकिन्छ। त्यो बाज पक्षीले त्यो तेजलाई लिएर जाँदै गर्दा अर्को बाज पक्षीले आकाशमा आक्रमण गर्यो, जसको कारणले त्यो तेज समुद्रमा, नदीमा खस्यो। नदीमा खसिसकेपछि त्यो तेजलाई, त्यो वीर्यलाई माछाले खायो। माछाको शरीरबाट दुईटा बालक, एउटा बच्चा र एउटा बच्ची जन्मिए। जो बच्चा जन्मिए तिनी मत्स्य नाम गरेका राजा भए, मत्स्य देशका राजा। जो कन्या जन्मिन् तिनी कन्यालाई मत्स्यजीवीहरूले पालन पोषण गरे। तिनै मत्स्यजीवीहरूले पालन पोषण गरेर सत्यवती पछि जो हुन्छन्, जसको पहिला मत्स्यगन्ध जस्तो गन्धा हुने भएको हुनाले मत्स्यगन्धा भन्ने नाम थियो, तिनै मत्स्यगन्धाको पुत्रको रूपमा वेदव्यास जन्मिनुभयो। यो कथा पनि हिजो हामीले सङ्केत गरिसकेका छौँ। वेदव्यास तपस्याका निमित्त वनमा जानुभयो। यसै प्रसङ्गमा महाभारतको 5 पाण्डवहरूका पुर्खा एकजना शन्तनु नाम गरेका प्रतीप राजाका छोरा थिए। ती राजर्षि शन्तनुले भीष्म पितामहलाई पुत्रको रूपमा प्राप्त गरिसकेका थिए। अनि शन्तनु की पत्नी जो पहिले उनको देहावसान भइसकेको थियो, उनका पुत्र जन्मिसकेका थिए, जसको नाम भीष्म देवव्रत थियो। छोरा देवव्रत भए पनि आफ्नी पत्नी गङ्गा नभएको कारणले गर्दा शन्तनुको मनमा चाहिँ कता कता विवाहको इच्छा भयो। घुम्दै फिर्दै जाँदा तिनै मत्स्यजीवी माझीसँग भेट भयो। माझीको घरमा सत्यवती कन्या जो थिइन्, ती कन्यालाई देख्दा मनमा विवाह गर्ने इच्छा भयो। तर घरमा छोरा छ, छोरालाई असर पर्ला भनेर विवाह गर्न नसकिकन, प्रस्ताव गर्न नसकिकन घरमा फर्किए शन्तनु। तर शन्तनुको मनमा अलि विचलन भएको, मन कतै टोलाइरहेको देखेर छोराले सोधे। बिस्तारै छोरालाई थाहा भयो कि बाबाले विवाह गर्ने इच्छा गर्नुभएको छ भनेर। अनि बाबाको लागि विवाहको तयारी गर्न स्वयं भीष्म पितामह, जसको नाम देवव्रत थियो त्यतिखेर, देवव्रत तिनी मत्स्यजीवी माझीको घरमा पुगे र उनकी छोरीको आफ्ना पिताजीसँग विवाह गर्ने प्रस्ताव लिएर गए। तर ती मत्स्यजीवीले भने, तिमी छँदाछँदै तिम्रो पितालाई मैले छोरी दिएर के गर्ने? राजा तिमी नै हुनेछौ, तिम्रै वंश परम्परामा राज्य चल्नेछ। मैले आफ्नी छोरी दिए पनि यिनी रानी हुन त सक्ने छैनन् भनेर
मत्स्यजीवीले भने, भीष्म पितामह देवव्रतले भन्न थाल्नुभयो कि मैले विवाह नै गर्ने छैन, मेरा सन्तति नै हुने छैनन्, त्यसपछि जो सन्तान हुनेछन् तिनी तिम्रै छोरीबाट जन्मिएकाहरू सन्तान हुनेछन् र उनले नै राज्य लिनेछन् भनिसकेपछि ठिकै छ भनेर तिनले सत्यवती सन्तनुसँग विवाह गर्न दिए। सत्यवतीको सन्तनुबाट पुत्र जन्मिए विचित्रवीर्य र चित्राङ्गद। यिनै विचित्रवीर्य र चित्राङ्गदका पुत्रहरू धृतराष्ट्र अनि पाण्डु यिनीहरू जन्मिएका हुन्। आखिरमा सत्यवतीको आज्ञा अनुसार भीष्म पितामहबाट अनि तिनै धृतराष्ट्रबाट 100 भाइ कौरवहरू जन्मिए, पाण्डुबाट 5 भाइ पाण्डवहरू जन्मिए। यी पाण्डवहरूको कथा महाभारतमा विस्तारपूर्वक आएको छ। यिनै पाण्डव र कौरवहरूको महाभारतमा युद्ध भएको कथा पनि आएको छ, जुन युद्धको कारणले धेरै ठुलो नरसंहार भयो, धेरै ठुलो क्षति भयो। तर पाण्डवहरूले अन्तिममा विजय प्राप्त गरे। पाण्डवहरूको वंश परम्परामा एकजना राजा परीक्षित मात्र सुरक्षित थिए, नाति अभिमन्युका छोरा, उत्तराका पुत्र। ती परीक्षित नाम गरेका राजाको कथा भागवतमा पनि आउँछ, देवी भागवतमा पनि आएको छ। उनी राज्य सञ्चालन गर्दै महाभारतको युद्धपछि पाण्डवहरू पनि परमधाम उत्तरा पन्थतिर गइसकेपछि राजा परीक्षित राजा भएर बसेका थिए। अनि घुमफिर गर्दै गर्दै कहीँ जाँदै गर्दा उनलाई ब्राह्मणको शाप पर्न गयो कि 7 दिनभित्र सर्पले डसेर मृत्यु होस् भनेर। श्रीमद् भागवतमा चाहिँ त्यही समयमा राजा परीक्षितले नै भागवत कथा सुनेको कथा छ। तर यहाँ देवी भागवतमा कथा फरक छ। तक्षक सर्पले डस्ने हो, त्यसो भए त्यो नडस श्राप पर्यो भने त्यो श्रापबाट बच्नका लागि सकेसम्म विभिन्न उपाय गर्नुपर्छ, बच्नुपर्छ भनेर एउटा दिव्य महल तयार गरेर जहाँ सर्पहरू पनि आज्ञा बिना प्रवेश गर्न नसकुन्, यतिसम्म कि हावा पनि आज्ञा बिना प्रवेश नगरोस्, एकदम सुरक्षित महल बनाएर सुरक्षित भएर राजा परीक्षित बस्नुभएको थियो। राजा परीक्षित 7 दिनभित्र सर्पले डस्ने साप परेर बस्नुभएको छ। तक्षक सर्प आइपुग्यो भने त्यसबाट राजालाई बचाउनु पर्छ भनेर एउटा कश्यप नाम गरेका ब्राह्मण आइपुगे भन्ने कथा छ। तर ती कश्यप ब्राह्मणलाई त्यही तक्षकले पैसा दिएर केही द्रव्यको प्रलोभनमा पारेर फिर्ता गरायो र तक्षक चाहिँ राजा भएको ठाउँमा गयो। तर राजा ज्यादै सुरक्षित तरिकाले बसेको हुनाले कसरी डस्न जाने केही कुरा सोच्नुपर्छ भन्यो र आफूलाई नै ब्राह्मणको रूपमा प्रकट गर्यो र हातमा केही फलहरू राख्यो र त्यो फलभित्र सानो सर्प नै प्रवेश गरेर एउटा सानो किरा बनेर प्रवेश गरेर त्यही फल लिएर ब्राह्मणदेव राजाको दरबारमा पुगे। अनि ब्राह्मणदेवले भन्छन्, म ब्राह्मण हुँ, राजालाई शाप परेको छ रे, राजालाई आशीर्वाद दिनुपर्छ, म त्यसै कारणले फलफुल लिएर आशीर्वाद दिन आएको हुँ भनिसकेपछि जोसुकैलाई भित्र जाने अनुमति त थिएन। तर ठिकै छ त यिनको प्रसाद चाहिँ दिनुपर्छ भनेर प्रसाद फल लगेर राजा परीक्षितलाई दिइयो। राजा परीक्षितले त्यो फल प्रसाद यसो हेरेर बोक्रो छोडाएर उपयोग गर्न खोज्दा सानो किरा पनि देखियो। 7 दिनभित्र सर्पले डसेर मर्ने भन्ने शाप परेको थियो, अब यसैले टोके जस्तो गर्ने होला, ठिकै छ त भनेर त्यो किरा चाहिँ आफ्नो गलामा लगाए। गलामा लगाउँदा त्यो सानो किरा गला त अब त्यो त आखिरमा तक्षक सर्प नै थियो। बिस्तारै भयङ्कर ठुलो बन्यो, राजा परीक्षितलाई डस्यो र राजा परीक्षित हेर्दा हेर्दै सर्पले डसेर मृत्यु भयो। यसरी सर्पले डसेर मृत्यु भएको कारणले गर्दा
राजा परीक्षितको दुर्गति भयो। हाम्रो शास्त्रमा यस्तो कुरा छ, जसको विधिपूर्वक तुलसी मठमा अगाडि लिपेर कुश बिछाएर शास्त्रले बताए अनुसार गङ्गाजल मुखमा तुलसी जल मुखमा पारेर भगवानको नाम मन्त्र जप्दै मृत्यु हुन्छ, त्यस्तो व्यक्तिको चाहिँ शुभगति हुन्छ। तर जसको खाटमा नै मृत्यु हुन्छ, अशुद्ध अपवित्र अवस्थामा मृत्यु हुन्छ, अथवा कसैले डसेर कुनै दुर्मरणको रूपमा मृत्यु हुन्छ भने त्यो दुर्मरणकै कारणले गर्दा पछि गएर पितृदोष हुन्छ। अचेल त पितृदोषको खूब चर्चा आउन थालेको छ, हाम्रो समाजमा पनि भन्छन्। हामीले त त्यस्तो सुनेका थिएनौँ। पहिले पहिले विश्वास नगर्ने एउटा हावा पनि आएको थियो। तर जो नास्तिक थिए त्यस्ता व्यक्तिहरू पनि अहिले आएर घर घरै पितृ जाग्न थालेर अचम्मै हुन थाले। यो एउटा आफ्नै कर्तव्यको परिपालन नगर्नुको परिणाम पनि हो। जसले गायत्री जप गर्दछन्, जसले आफ्नो घरमा शङ्ख घण्ट बजाउँछन्, जसले देवता पितृको पूजा अर्चना गर्दछन्, त्यस्ताको घरमा कुनै पितृदोष पनि हुँदैन, कुनै ग्रहदोष पनि हुँदैन, कुनै अरू समस्या पनि हुँदैन। तर जसले आफ्नो कर्तव्य परिपालन गर्दैनन्, जसले आफू पनि र आफ्ना सन्ततिलाई पनि संस्कारमा राखेका छैनन्, त्यस्ता व्यक्तिहरू केही समय धनी सुखी सम्पन्न भए पनि बिस्तारै बिस्तारै फेरि त्यो धनले साथ दिँदैन। मनमा अशान्ति र छटपटाहट हुन्छ। मृत्युको समयमा पनि शान्त भएर मरण हुँदैन अनि दुर्मरण हुन्छ। गरिएका औषधेही कर्म वा संस्कारका फलहरू पनि प्राप्त हुँदैनन्। पछि भौतारिएर प्रेतात्मा भनेर हिँड्नुपर्ने हुन्छ। त्यसो नहोस् भनेर जीवन छँदै संस्कारी बन्नु, साधनामा रहनु, शास्त्रले बताएका कर्मको परिपालन गर्नु र कम्तीमा ब्राह्मण कुलमा उत्पन्न भएपछि विशेष दायित्व हो। यद्यपि सबैले पनि आफ्ना मन्त्रहरू जप्नु पर्दछ, तर विशेष गरी ब्राह्मण कुलमा उत्पन्न भइसकेपछि सांसारिक विषय भोगमा होइन, गायत्रीको निष्ठामा रमाउनुपर्छ। कम्तीमा गायत्री मन्त्र छोड्न हुँदैन। बिहान उठेर स्नान गरेर गायत्री मन्त्र, अरू धेरै सन्ध्या प्रार्थना विधि विधान जानिएन भने पनि गायत्रीको साधना छोड्नु हुँदैन। त्यसैले हामी सबैलाई कल्याण गर्दछन्। राजा परीक्षितको जब दुर्मरण भयो, त्यो थाहा पाएपछि राजाको उद्धार कसरी होला भन्ने इच्छा गरेर उपाय खोज्दै जाँदा एउटा उपाय आइपुग्यो। सर्पले डसेर हाम्रा बाबाको मृत्यु भएको हो, त्यसकारणले सर्प यज्ञ गर्नुपर्छ। अब सर्पलाई मार्ने यज्ञ गर्नु पर्यो भनेर एउटा प्रतिकारको यज्ञ गर्न थाले। प्रतिकारको यज्ञ गर्दा धेरै जनमेजयले धेरै सर्पहरूलाई बोलाउने र स्वाहा स्वाहा गर्ने यस किसिमको उधुमको यज्ञ गरे। तर त्यो यज्ञ पनि त्यति राम्रो त थिएन। आस्तिक नाम गरेका ऋषिले आएर त्यो यज्ञ गर्न रोकिदिनु भयो। त्यसपछि के गर्ने होला भनेर चिन्ता मानेर बसिरहेको बेलामा वेदव्यास मुनि आउनुभयो। वेदव्यास मुनिसँग राजा जनमेजयले सोध्नुभयो, मेरो पिताजीको उद्धार कसरी हुन्छ? वेदव्यास मुनिले भन्नुभयो, देवी भागवत श्रवण गर्नाले पितृहरूको उद्धार हुन्छ। त्यसो भए देवी भागवत कुन ग्रन्थ हो, कहाँ सुन्न पाइन्छ, कसरी सुन्ने हो हामीलाई थाहा छैन, हजुरले नै सुनाइदिनु पर्यो भनेपछि वेदव्यास मुनिले यो देवी भागवतको कथा श्रवण गराउनुभयो भन्ने कुरा आएको छ। यस प्रसङ्गमा आस्तिक मुनिको कथा, जरत्कारुको कथा, यी कथाहरू विस्तृत रूपमा आएका छन्। अब यसपछि राजा जनमेजयले वेदव्यास मुनिका श्रीमुखबाट श्रीमद् देवी भागवतको कथा सुन्नुहुन्छ। जगज्जननी दुर्गा भगवती को, वेदव्यास मुनि को, देवी भागवत कथा को।
भन्नुहुन्छ राजा जनमेजयले, यो अम्बा यज्ञ अर्थात् देवी यज्ञ भनेको के हो, देवी कसरी प्रकट हुनुहुन्छ, देवी कस्तो हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर भन्ने देवताको बारे त कुरा सुनेको हो, यिनीहरूले सृष्टि स्थिति संहार गर्छन् भन्ने सुनेको पनि हो, तर यिनीहरूले आफै स्वतन्त्र रूपमा गर्न सक्छन् कि कसैको अधीनमा छन्, यिनीहरू यदि कसैको अधीनमा छन् भने कसको अधीनमा छन्, अनि यो देवी अम्बा भगवती भनेको को हुनुहुन्छ, यो आज्ञा होस् भनेर राजा जनमेजयले सोध्नुभयो। वेदव्यास मुनिले आफ्ना पूर्व प्रसङ्गहरू सुनाउँदै भन्नुहुन्छ कि भगवती भुवनेश्वरी सृष्टि स्थिति र संहारको मूल कारण हुनुहुन्छ। भगवती भुवनेश्वरीको महिमा धेरै ठुलो छ। यस प्रसङ्गमा एउटा पुरानो सन्दर्भ म सुनाउँछु, सुन्नुहोस्। यो सृष्टि हुनुभन्दा पहिले जताततै जलै जल थियो, जलबाटै पृथ्वी उत्पन्न भएको भन्ने कथा छ। जल हुनुभन्दा अगाडि तेज थियो, तेजको पनि मूल कारण वायु थियो, वायुको पनि मूल कारण चाहिँ के थियो भन्ने आकाश, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी भन्ने पौराणिक प्राचीन परम्परा छ। अब अहिले विज्ञानको दृष्टिले हेर्दा यही यस्तै गरी भनेर फ्याट भन्न नसके पनि, तर यसो विचार गर्दा तेज प्रकट हुनका लागि वायुको सङ्घर्ष त आवश्यक पर्छ। आकाशमा हावा ठोक्किँदाखेरि त्यही सङ्घर्षबाट त्यसैको ऊर्जा प्रकट हुन्छ र तेज, ज्योति, प्रकाश पैदा हुन्छ। जस्तो हामी चड्कन पर्न लागेको बेला, आकाश मिल्किएको बेला थाहा पाउँछौँ, त्यहाँ वायुको सङ्घर्षबाट तेज प्रकट भयो। अब तेज नै एक किसिमले अक्सिजन, त्यहाँबाट जल पैदा हुन्छ भन्ने कुरा त हामीले थाहा पाउँछौँ। एक किसिमको ग्यास, एक किसिमको ऊर्जा, त्यहाँबाट जल पैदा हुन्छ। तापक्रमबाटै, तातोपनबाटै जलका कणहरू प्रकट हुन्छन्। हामीमा गर्मी ज्यादा भयो, घाम ज्यादा भएको छ भने पसिना प्रकट हुन्छ। पसिना प्रकट भएपछि त्यहाँ हाम्रो शरीरमा पनि मल प्रकट हुन्छ, देखा पर्दछ। यसको तात्पर्य हो जलबाट पृथ्वी। एक किसिमले भौतिक दृष्टिले हेर्दा पनि यो क्रम त छँदैछ। पहिले यो पृथ्वी उत्पन्न हुनुभन्दा पहिले एकार्णवे पुरा जाते नष्टे स्थावर जङ्गमे भूतमात्रे समुत्पन्ने संयज्ञे कमलादहम। ब्रह्माजीले भन्नुहुन्छ कि जताततै पानी पानी भइरहेको बेला अचानक आफूलाई कमलको फूलमाथि प्रकट भएको ब्रह्माजीले देख्नुभयो। कमलको फूलमाथि ब्रह्माजी प्रकट हुनुभयो भन्ने कथा छ। कमलको फूल भन्नाले कस्तो हुन्छ भन्दा हिलोमा प्रकट भए पनि हिलोमा लसपस गर्दैन कमलको फूल। हामीले कर्कलाको पानी देख्छौँ नि, कर्कलाको पातमा टिलपिल टिलपिल गरेको, कमलको पातमा पनि त्यस्तै हुन्छ। कमलको पुष्पमा पनि पानीमा प्रकट हुन्छ तर पानीले भिज्दैन, त्यो हिलोमा प्रकट हुन्छ तर हिलोमा त्यो लसपस गर्दैन। त्यसै गरी सिर्जना शक्ति पनि काम क्रोधादि मलमा लसपस नभएको अवस्थामा मात्रै प्रकट हुन सक्छ। त्यहाँबाट ब्रह्माजी प्रकट हुनुभयो भनिन्छ। र ब्रह्माजी भनेको सृष्टिकर्ता देवता। ब्रह्माका 4 मुख हुन्छन् भनिन्छ। 4 मुख हुनुको मतलब अगाडि पनि हेर्ने, पछाडि पनि हेर्ने, दायाँ पनि हेर्ने, बायाँ पनि हेर्ने। हामी कहिले कहिले राजमार्गमा रोडमा हिँड्दाखेरि पछाडिबाट गाडी आउने हो कि घ्याच्चे पार्ने हो कि साँगुरो बाटो छ, गाडी नहेरिकन हिँड्छन्, बिना मतलब हिँड्छन् भनेर भन्छौँ हामी। पछाडि पनि आँखा भइदिएको भए सजिलो हो नि है भन्छौँ हामी। हाम्रो त एकतिर मात्रै आँखा छ, अर्थात् हामीले अगाडि मात्रै देख्छौँ। तर खास सृष्टिको सामर्थ्य हुनका लागि, सृजनशील बन्नका लागि अगाडि पनि हेर्नुपर्छ, पछाडि पनि हेर्नुपर्छ। पछाडि पनि हेर्नु भनेको के हो भने
विगतलाई पनि हेर्ने, हाम्रा पुर्खाहरूको थिए, हाम्रो विगत कस्तो थियो, हामी बाल्यकालमा कस्ता थियौँ, हाम्रो कर्तव्य के हो, हाम्रो पृष्ठभूमि, हाम्रो ब्याकग्राउन्ड के हो, यो कुरा थाहा पाउनु भनेको पछाडि हेर्नु। अगाडि हेर्नु भनेको अब यसपछि हामीले के गर्ने हो, हामी कहाँबाट आएका हौँ र अब हामी कहाँ जाने हो, यो दुवै हेर्नु, अगाडि पछाडि हेर्नु। दायाँ बायाँ पनि हेर्नु, सबैतिर हेर्नु, चतुर्मुखी हुनु, सर्वतोमुखी हुनु, सृष्टिकर्ता ब्रह्मा हुनुको तात्पर्य। अहिले हाम्रो समाजमा पनि हामीले देख्छौँ, कोही मान्छे सामनेको कुरा मात्रै देख्छ, दायाँ बायाँ हेर्नै सक्दैन, विचार गर्नै सक्दैन। अनि टाँठा चलाख मान्छेले भन्छन् कस्तो यो आधा मान्छे हो यो, अगाडि पछाडि दायाँ बायाँ सबैतिर याद गर्नु नि, यादै गर्दैन, आफ्नो सामनेमा मात्रै हेर्छ भनेर भन्छन्। जस्तै त्यो घोडाको अगाडि मात्रै हेरोस् भनेर यस्तो लगाउँछन् नि, घोडाको दायाँ बायाँ आँखा छोपेर, त्यसले सामने मात्रै हेऱ्यो, अगाडि पछाडि दायाँ बायाँ हेरेन। ब्रह्माजीका चार मुख हुनु भनेको मतलब दायाँ बायाँ अगाडि पछाडि हेर्नु। त्यसैले ब्रह्माजीले विचार गर्नुभयो, म कहाँबाट पैदा भएँ, मेरो मूल कारण को होला, यो कमल के हो, यो कसरी प्रकट भयो होला, म यहाँ कसरी छु, किन भएको हुँ, मनमा शङ्का उठ्यो। सृजनशील बन्नुको तात्पर्य नै विभिन्न जिज्ञासाहरू हुनु। अचेल विद्वानहरूले भन्ने गर्छन्, आवश्यकता नै आविष्कारको जननी हो। जिज्ञासा हुनु नै नयाँ नयाँ कुरा प्रकट गर्नुको आधार हो। हामी मनुष्य भइकन पनि, चेतनशील भइकन पनि हामीमा त्यो जिज्ञासा उदाउनु पर्ने हो। तर जिज्ञासा भनेको जान्ने इच्छा हामीमा हुन सक्दैन। जिज्ञासा हुनुको तात्पर्य के हो, म कसरी हुन आएँ होला, कारण विचार गर्ने हो भने बाबा आमाको रजवीर्य त्यत्रो सानो कण, त्यही कणमा पनि फेरि अनन्त धेरै धेरै जीव कणहरू थिए रे। म जस्ता एकपटकमा आमाको गर्भभित्र प्रवेश गर्ने बेला 10औं लाखभन्दा बढी म जस्ता साना साना पुच्छर हल्लाउँदै हिँडेका जीवात्मा थिए रे। तिनमध्ये तछाड मछाड गर्दै आमाको गर्भाशयमा गएर च्याप्प समाउन सक्ने एकजना भयो, त्यो म हो। अरू सबै त्यो बीजमा सँगसँगै आएकाहरू त त्यहीँ समाप्त भए। त्यस्तो अवस्थामा त्यो आमाको गर्भाशयभित्र गएर म हुर्किन ठुलो हुन सकेँ। मेरो आरम्भ त्यहीँबाट भयो कि त्यहाँभन्दा पहिले पनि म थिएँ होला। अनि त्यस्तो अवस्थाको त्यो कण, त्यो एउटा जीवाणु आज यो अवस्थामा म कसरी आइपुगेँ? आमाको गर्भभित्र रहँदा हाड छाला रगत मासु के अरे बोसो गिदी दिशा पिसाब, त्यस बीचमा म कसरी हुर्किन सकेँ? कसको कारणले म आज यहाँ आइपुग्न सकेर यत्रो भएँ होला? आज त म छु यहाँ। आज अलिकति उमेर अवस्था छ, अलिकति शक्ति छ, सामर्थ्य छ, छटपटाइरहेको छु, दौडिरहेको छु। अब यही अवस्था मेरो रहँदैन होला, अथवा भोलि के हुने हो, म कहाँ जाने हो, मेरो भविष्य के हो, मृत्यु पछाडि अस्तित्व के हुने हो कि होइन, हो भने के हो, होइन भने किन होइन, यस्ता किसिमका मनमा जिज्ञासाहरू पैदा भयो भने खोजी गर्दै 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 जाँदा आत्माको अस्तित्व अनि आत्माले शरीर धारण गर्नुपर्ने कारण अनि शरीर क्षणभङ्गुर नष्ट हुने हाडछाला रगत मासुको शरीर, यसको अस्तित्व, यसको सम्बन्ध, यी सबै कुराहरू हामीलाई बोधमा आइपुग्छन्। हामीले यो कुराहरू बुझ्न सक्छौँ। शास्त्रकारहरूले, हाम्रा पूर्वज ऋषिमुनिहरूले, हजुरहरूका पुर्खा वशिष्ठ ऋषि हुनुहुन्थ्यो, भरद्वाज ऋषि, विश्वामित्र ऋषि, अत्रि ऋषि, कश्यप ऋषि, यी हाम्रा पूर्वज ऋषिमुनिहरूले शास्त्र चिन्तन गरेर सिद्धान्त स्थापित गरेका छन्। आत्मा अहिले जीवात्माको रूपमा देखा परे पनि यो त्यो पूर्ण सच्चित आनन्द स्वरूप परमात्माको अंश हो।
त्यही परमात्माको अंश भएको हुनाले यो पनि अंशीभन्दा फरक त होइन, तर अज्ञानको कारणले जीव बनेको छ। अनि स्त्री शरीरमा प्रवेश गरेर म स्त्री हुँ भन्छ, भ्रान्ति, भ्रम। अनि पुरुष शरीरमा प्रवेश गरेर म पुरुष हुँ भन्छ, त्यो पनि भ्रम। मनुष्य शरीरमा प्रवेश गरेर म मान्छे भएँ भन्छ, त्यो पनि भ्रम। किरा फट्याङ्ग्रा हुँदा म किरा फट्याङ्ग्रा भएँ भन्छ, त्यो पनि खोललाई बोकेर मात्रै भनेको। वास्तवमा आत्मा त्यो हुनेवाला होइन। त्यो आत्मा चाहिँ त्यो परमात्माको अंश हो। त्यो परमात्माको स्वरूप नै यो आत्माको पनि स्वरूप हो। यस किसिमका हाम्रा पूर्वजहरूले चिन्तन दिएका छन्। त्यो चिन्तनलाई अनुभव गर्ने व्यक्तिहरूले मनुष्य शरीरमा रहेर पनि शरीरभन्दा म अलग त्यो सर्वव्यापी चैतन्य तत्त्व हुँ भनेर अनुभव गर्दछन्। जुन चैतन्य तत्त्व म आत्मा हुँ, त्यही चैतन्य तत्त्व हजुर आत्मा हुनुहुन्छ। हजुरभित्र रहने चेतन सत्ता र म भित्र रहने चेतन सत्ता एउटै परमात्माको सत्ता हो। त्यही भगवती भुवनेश्वरी आदिशक्ति चेतना हुनुहुन्छ। या देवी सर्वभूतेषु चेतनेत्यभिधीयते, नमस्तस्यै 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 नमो नमः। चैतन्य स्वरूपिणी भगवती जगज्जननी दुर्गा माता को। ब्रह्माजीका मनमा पनि कुरा खेले, के गर्ने होला, म कहाँबाट आएको हो, कहाँ जाने हो भनेर थाहै नपाएर आत्तिएको बेला कता कता आकाशबाट आवाज आयो, तपस्या गर भनेर। अचेल हाम्रो परम्परामा तपस्या भनेको के हो, सबैभन्दा बढी बिर्सिएको विषय। तर हाम्रा पूर्वजहरूले शक्ति प्राप्त गर्ने सबैभन्दा ठुलो आधार भनेको तपस्या। तपस्या भनेको साधना गर्ने, यो शरीरलाई उन्मत्त हुन नदिने, शरीरलाई आफ्नो अधीनमा राख्ने। एकैछिन खान नपाउँदा भोक लाग्यो भनेर पक्या पक्या पर्ने चलन छ अझै। पहिले धेरै पुराना ऋषिमुनिको कुरा त नगरौँ, हाम्रा हजुरबुवा हजुरआमासम्मको पालामा पनि व्रत बस्नु, उपवास बस्नुलाई खुसीसँग, गौरवका साथमा, रहरका साथमा बस्ने चलन थियो, जसको कारणले गर्दा शरीरले दुःख दिँदैनथ्यो। शरीरलाई हामीले दुःख दिए पनि शरीरले हामीलाई दुःख दिँदैनथ्यो। त्यो तपस्या साधनाको बल हो। आकाशबाट ब्रह्माजीलाई तपस्या गर भन्ने किसिमको आवाज भएको याद भयो, तपस्तप। त्यसो भएपछि दिव्य हजारौं वर्षसम्म लगाएर ब्रह्माजीले तपस्या गर्नुभयो। त्यसपछि सृष्टि गर भन्ने आज्ञा भयो। त्यो सृष्टि गर भन्ने आज्ञा भएपछि सृष्टि गर्छु भनेर केही यताउति गर्न थाल्दाखेरि डरलाग्दा दुईटा दानवहरू आए। ती दानवहरूले तर्साउने, जिस्काउने, ह्याउ गर्ने, कराउने, हैरान पार्ने गर्न थाले। ओहो, यिनीहरूले त सताए, के गर्ने होला भनेर ब्रह्माजी आत्तिएर यताउति साथी खोज्न हिँड्नुभयो। साथी खोज्न जाँदा कहाँ जाने, यो कमलको फुलमाथि आफू छ। कमलको फेद खोज्दै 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 तल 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 पुग्दाखेरि एउटा पुरुष सुतेको देखियो। जुन पुरुष चाहिँ भगवान विष्णु मेघको जस्तो श्याम वर्ण, कालो कालो वर्ण, यो काँचो पातको जस्तो अलिअलि श्याम वर्ण भनिन्छ, तमाल श्याम भन्छ भगवानको वर्ण। हामीले शिवजीको हुन त फोटोमा हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ कालो कालो वर्ण भएको फोटो पनि देखाउँछ, तर वास्तवमा भगवान शिवजीको शरीरको वर्ण चाहिँ सेतो, कपुरको जस्तै गोरो वर्ण भएको भनिन्छ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम। भगवान शिवजी कपुरको जस्तो गोरो वर्ण भएको हुनुहुन्छ, तर भगवान विष्णु चाहिँ श्याम वर्ण भएको, कालो कालो वर्ण भएको हुनुहुन्छ। मेघश्यामं पीतकौशेयवासं मेघश्याम शरीरस्तु पीतवासा चतुर्भुजः। पहेँलो वस्त्र लगाउनु भएको छ, 4 हात हुनुभएको छ,
शेषमाथि सुत्नुहुन्छ। यस्ता भगवान त्यहाँ बसिरहनु भएको देख्नुभयो। अब के गर्ने होला भनेर चिन्ता मान्दै गर्दा भगवान विष्णु निदाएको अवस्थामा हुनुहुन्छ अनि निद्रा भगवतीलाई स्तुति गर्नुभयो। हामीले अनुभव गरेका छैनौँ, हाम्रो जीवनमा विभिन्न समयमा जे विशेषताहरू हुन्छन् ती धेरैजसो देवी भगवतीका अंशहरू हुन्। जस्तै हामीमा दिनदिनै निद्रा आउनुपर्छ, राति निदाएनौँ भने, हामी सुसुप्ति अवस्थामा पुगेनौँ भने हामी छटपटाउँछौँ, अस्वस्थ बिरामी हुन्छौँ, राति निदै लागेन भन्नुहुन्छ कहिलेकाहीँ। त्यो निद्रा सँगसँगै हामी सुसुप्ति अवस्थामा जतिखेर जान्छौँ त्यतिखेर त्यो सबैको हृदयभित्र रहने चितमय परमात्मासँग एकैछिन भेट हुन्छौँ हामी। त्यो परमात्मासँग भेट भएको अवस्था सुसुप्ति अवस्था हो। त्यो स्वम अपि इतो भवति, आफूमा आत्मामा परमात्मामा एकछिन पुगेर त्यो परम आनन्दको अनुभव गरेर फर्किएपछि मात्रै हामीलाई मजा हुन्छ अनि आनन्दको महसुस, विश्रामको महसुस हुन्छ। त्यो अवस्थामा पुर्याउन सहयोग गर्ने निद्रा पनि भगवती भुवनेश्वरी देवीको अंश हुनुहुन्छ। निद्रा या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता, तन्द्राको रूपमा, लज्जाको लाजको रूपमा, शोभाको रूपमा, कान्तिको रूपमा, लक्ष्मी धन सम्पत्तिको रूपमा देवी भगवती भुवनेश्वरीका विभिन्न स्वरूप हामीले अनुभव गरिरहेका हुन्छौँ। फुलबारीमा फुल फुलिरहेको देखेर मजा लाग्छ, आनन्द आउँछ। त्यो फुलमा जो शोभा छ, बिहान उदाउँदै गरेको सूर्यको किरण देख्दा जो आनन्दको अनुभव हुन्छ, त्यो सूर्यको किरणमा जो शोभा छ, त्यो शोभाको रूपमा पनि भगवती भुवनेश्वरी हुनुहुन्छ। अनि हामीले भोजन ग्रहण गर्दा, खाना खाँदा सन्तुष्टिको महसुस हुन्छ, त्यो सन्तुष्टि तुष्टिको रूपमा भगवती भुवनेश्वरी हुनुहुन्छ। अनि जो पुष्टिको रूपमा भगवती भुवनेश्वरी हुनुहुन्छ। यसरी हरेक रूपमा भगवती हुनुहुन्छ। यहाँ यतिखेर भगवान विष्णुको साथमा निद्राको रूपमा भगवती हुनुहुन्थ्यो। ब्रह्माजीले स्तुति गरिसक्दा निद्रा देवी भगवती अलग भइदिनु भयो अनि भगवान विष्णु चाहिँ प्रकट हुनुभयो। विष्णोर देहम विहायासु वीरराज नवस्थिता। त्यसपछि भगवान विष्णुले आँखा खोल्नुभयो, हेर्नुभयो। ब्रह्माजीले भन्नुभयो, भगवान मलाई त अप्ठ्यारो पर्यो गुहार। भगवान विष्णुले भन्नुभयो, के भयो? यी मधुर कैटभ नाम गरेका दानवले सताए। भगवान विष्णुले भन्नुभयो, के गर्ने त, यिनलाई समाप्त गरिदिनु पर्यो। भगवान विष्णु लौ त भनेर युद्ध गर्न अगाडि सर्नुभयो। यहाँ उल्लेख भए अनुसार 5000 वर्षसम्म युद्ध गर्नुभयो भनेर भनिएको छ। युद्ध गर्दा पनि जित्न नसकेको कथा हिजो हामीले चर्चा गऱ्यौँ। पछि वरदान दिने बहानामा ती मधुर कैटभलाई नष्ट गरिदिनुभयो। त्यसपछि भगवती भुवनेश्वरीलाई स्मरण गर्दा भगवती भुवनेश्वरी चाहिँ प्रकट हुनुभयो। जगत जननी दुर्गा भगवतीको। अनि भगवती भुवनेश्वरीलाई ब्रह्माजीले, विष्णुले र साथसाथै भगवान रुद्रले पनि स्तुति गर्नुभयो। स्तुति गरिसकेपछि भगवती भुवनेश्वरी खुसी भएर भन्नुभयो कि तिमीहरूले गरेको स्तुतिबाट म प्रसन्न भएँ। अब तिमीहरूले आफ्ना काम गर, जिम्मेवारी पुरा गर। तिमीले सृष्टि गर, तिमीले पालन गर, तिमीले संहार गर भनेर ब्रह्माजीलाई सृष्टि गर्ने आज्ञा दिनुभयो, विष्णुलाई पालन गर्ने आज्ञा दिनुभयो अनि रुद्रलाई, भगवान शिवजीलाई संहार गर्ने आज्ञा दिनुभयो। तर ब्रह्मा विष्णु महेश्वर तीनटै देवताले भन्नुभयो, हजुरको आज्ञा त पालन गर्नुपर्ने हो, एकदम ठिक छ, गर्ने हो, तर हामीले त्यो गर्नै सक्दैनौँ किनभने हामीमा त्यो शक्ति, त्यो सामर्थ्य छैन।
जस्तै हजुरले सृष्टि गर्ने भन्नुभयो, सृष्टि कहाँ गर्ने, कसरी गर्ने, केही मेलोमेसो नै छैन। अब पालन पोषण गर्ने त झन् कसरी हो थाहै नै छैन। हामीलाई एकदम अप्ठ्यारो भइरहेको छ, हामीलाई त्यो ढङ्गले भ्याउँदैन, के गर्ने भनेर भन्नुभयो। त्यसपछि भगवती भुवनेश्वरीले भन्नुभयो, त्यसो भए तिमीहरूले मेरो दिव्य लोकको दर्शन गर्नुपर्छ, दिव्य शक्ति प्राप्त गर्नुपर्दछ, ठिकै छ त भन्नुभयो। र देवी भगवतीले एउटा विमान सृष्टि गरेर पठाइदिनु भयो। विमान भनेको अचेल जहाजलाई विमान भन्छन्, जहाज ग्राउन्डलाई चाहिँ विमानस्थल भन्ने चलन छ। अचेलको विमान चाहिँ पहिलेको शास्त्रमा उल्लेख गरेको विमानको अनुकरण गरेर मानिसले बनाएको विमान भन्ने चलन छ। वेदमा वर्णन भए अनुसार पहिले धेरै तलाहरू भएको, अनि त्यही स्विमिङ पुलदेखि लिएर मजा गर्ने, खेल्ने, घुम्ने पार्क, सुन्दर बगैँचा समेत भएको भव्य दिव्य विमान, जसमा मनको गति अनुसार यात्रा गर्ने सामर्थ्य हुने, तेल हाल्न पनि नपर्ने, एकछिन बिसाउन पनि नपर्ने, आकाशमा यात्रा गरिरहन सक्ने यस्ता दिव्य विमानहरूको चर्चा वेदमा आएको छ। हुन त कतिपयले कल्पना मात्रै हो भन्छन्। कल्पना मात्रै पनि पुरै निराधार कल्पना कसरी भयो होला। धेरैजसो विद्वानहरूले के भन्छन् भने वेदमा पनि पुराणमा पनि यी विमानहरूको चर्चा हुनुको तात्पर्य पहिले पनि कुनै न कुनै रूपमा विमानहरू थिए। त्यो दिव्य मनोगति, मनको गति अनुसार यात्रा गर्ने दिव्य विमानमा ब्रह्मा विष्णु महेशलाई जान आदेश दिनुभयो भगवती भुवनेश्वरीले। त्यसपछि ब्रह्मा विष्णु महेश्वर तीनटै देवता विमानमा चढे। त्यो मनको गति अनुसार यात्रा गर्ने विमान, त्यो विमानमा चढेर आकाशमा घुम्दै जाँदा यो पृथ्वीको क्षेत्र, पृथ्वीको एरिया, पृथ्वीको एउटा गुरुत्वाकर्षणको क्षेत्रलाई पनि कटेर अन्तरिक्षमा घुम्दै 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 जाँदा यस्ता पृथ्वीहरू अरू पनि भेटिए अरे। अरू पृथ्वी, अरू चन्द्र सूर्य इत्यादि दिव्य लोकहरू पनि पार गर्दै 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 ब्रह्मा विष्णु महेश्वर कहाँ कहाँ गए पत्तो लाग्नै सकेन। धेरै टाढा पुग्दा भगवती भुवनेश्वरीको दिव्य लोकमा दिव्य भगवती भुवनेश्वरीको दर्शन गर्न पुगे। जगत जननी दुर्गा भगवतीको त्यहाँ पुगेर बीच बाटोमा जाँदा ब्रह्मलोक, विष्णुलोक, शिवलोक इत्यादि हुँदै हुँदै भगवती भुवनेश्वरीको दिव्य लोकमा जाँदा भगवती भुवनेश्वरी, जसलाई अनन्त ब्रह्माहरूले स्तुति गरिरहेका थिए, त्यस्तै अरू धेरै विष्णु महेश्वरले स्तुति गरिरहेका थिए। भगवती भुवनेश्वरी जगत जननी दुर्गा भगवतीको बीज मन्त्र जपेर स्तुति गरिरहेका थिए। त्यही यिनीहरू पनि ब्रह्मा विष्णु महेश्वर पनि पुग्नुभयो। ब्रह्मा विष्णु महेश्वर पनि त्यहाँ पुगेर भगवतीको सामनेमा प्रणाम गर्न थाल्दा आफूलाई पुरुष हो कि स्त्री हो भन्ने कुरा पनि पत्तो नै लागेन। भगवती भुवनेश्वरीका सामु आफूलाई पनि एउटा शक्तिको रूपमा मात्रै अनुभव गर्न थाले, एउटा स्त्रीको रूपमा अनुभव गर्न थाले ब्रह्मा विष्णु महेश्वरले। भगवती भुवनेश्वरीको दिव्य स्वरूप, जुन दिव्य स्वरूपमा भगवतीको चरणमा, पाउमा दर्शन गर्न पुगे। पाउमा दर्शन गर्न पुग्दा पाउको नङमा, भगवती भुवनेश्वरीको नङमा टल्किएको टलकमा ब्रह्मा विष्णु महेश्वर अनि यो सम्पूर्ण सृष्टि, यो त्रिभुवन, तिनै लोकहरू त्यही दर्शन प्राप्त गर्न पुगे। यस्तो देखेपछि ब्रह्मा विष्णु महेश्वर तीनटै देवताले भगवती भुवनेश्वरीको भव्य दिव्य स्तुति गर्न थाल्नुभयो। नमो देव्यै प्रकृत्यै च विधात्रै सततं नमः, कल्याण्यै कामदायै च वृद्ध्यै सिद्ध्यै नमो नमः। वृद्धि सिद्धिको रूपमा, प्रकृतिको रूपमा, जगत सृष्टिकर्त्रीको रूपमा रहनुभएकी हजुर भगवती भुवनेश्वरीलाई कोटि कोटि प्रणाम छ। हामी सबैले
ब्रह्मा विष्णु महेश्वरले हजुरबाट शक्ति प्राप्त नगरी केही गर्न नसक्ने रहेछौँ। हजुर नै सबैको मूल शक्ति हुनुहुँदो रहेछ। यो कुरा मैले बुझेँ। ज्ञातं मयाखिलमिदं त्वयि सन्निविष्टं तत्त्वस्य सम्भवलयावपि मातरद्य शक्तिश्च तेस्य करणे वितत प्रभावा ज्ञाताधुना सकललोकमयीति नूनम्। शक्तिको मूल स्रोतको रूपमा हजुर हुनुहुन्छ भन्ने कुरा मैले बुझेँ। शक्तिं बिना व्यवहृतो पुरुषोऽप्यशक्तो। शक्ति बिना हामी केही पनि गर्न नसक्ने रहेछौँ। त्यसैले मूल शक्तिको केन्द्र हजुर हुनुहुन्छ। हजुरलाई प्रणाम गर्दछु र हजुरसँग मेरो यही प्रार्थना छ। ब्रह्मा विष्णु महेश्वरले स्तुति गर्दै भन्नुहुन्छ, याचेम्बतेङ्घ्रिकमलं प्रणिपत्य कामं चित्ते सदा वसतु रूपमिदं तवैव नामापि वक्त्रकुहरे सततं तवैव सन्दर्शनं तव पदाम्बुजयो सदैव। हजुरसँग यही प्रार्थना छ कि हजुरको चरण कमलमा सधैँ भक्ति लागोस्। हामी सबैको मूल शक्तिको केन्द्र हजुर हुनुहुन्छ। हजुर आदिशक्ति भगवती भुवनेश्वरी हुनुहुन्छ। हजुरकै सानो इच्छा शक्तिबाट हामीहरू प्रकट हुँदा रहेछौँ। हजुर बाहेक हाम्रो अस्तित्व नै रहेनछ। त्यसैले हामीले हजुरभन्दा भिन्नै आफूलाई अनुभव गर्नु नै मूर्खता हो। हामी हजुरका हौँ, हजुर हाम्रो हुनुहुन्छ। त्यसैले हजुरसँग यही प्रार्थना छ कि हजुरको हृदय, हाम्रो हृदयमा हजुरको स्वरूपको नित्य निरन्तर अनुभूति भइरहोस्। हजुरको चरण कमलमा हाम्रो नित्य निरन्तर भक्ति लागिरहोस्। हाम्रो वाणीले व्यर्थका कुरा बकबक नगरोस्। हजुरको नाम संकीर्तन गर्न मन लागोस्। जय दुर्गे, जय भगवती, हे माता, हे जगदम्बिके, यही भन्न मन लागोस्। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियता प्रणता स्मताम्। इस प्रकार ब्रह्मा विष्णु महेश्वर तिनटै देवताले भगवती भुवनेश्वरीको ठुलो स्तुति गरे। शिवजीले स्तुति गर्नुभएको छुट्टै आएको छ, विष्णुले स्तुति गर्नुभएको छुट्टै आएको छ। अनि भगवती भुवनेश्वरीले भन्नुभयो कि तिमीहरूले गरेको स्तुतिबाट म प्रसन्न भएको छु र वास्तवमा यदि विचार गर्छौ भने तिमी ब्रह्मा विष्णु महेश्वरमा र ममा पनि अनि यो सम्पूर्ण सृष्टिमा पनि कुनै भेद छैन। जो म हुँ त्यही सृष्टि हो। मैले सृष्टि गरेको होइन कि सृष्टि नै म भएको हो। त्यसकारणले तिमीले जहाँ जहाँ जे वस्तु देखिरहेका छौ ती सबै देवी तत्त्वभन्दा भिन्न छैनन्। त्यसैले हामीले पनि हाम्रो व्यवहारमा पनि सूर्यको पूजा गर्दा पनि, सूर्यलाई देख्दा पनि उही आदिशक्तिको रूपमा अथवा भगवान अथवा भगवती भनेर पूजा गर्छौँ। अग्निमा उही स्वाहा शक्तिको रूपमा पूजा गर्दछौँ। जलमा पनि उही शक्तिलाई मानेर पूजा गर्दछौँ। पृथ्वीमा पनि त्यही पृथ्वीको शक्तिलाई मानेर पूजा गर्दछौँ। हामी मूर्ति बनाउँदा पनि त्यही पृथ्वी तत्त्वको शक्तिमय शक्ति स्वरूपिणी भगवती भनेर मूर्तिमा पूजा गर्दछौँ। अमूर्त रूपमा पूजा गर्दा पनि शक्ति स्वरूपिणी भगवती भनेर पूजा गर्दछन्। त्यसकारणले भगवती भुवनेश्वरी भन्नुहुन्छ, तिमीमा ममा हामी सबैमा भेद छैन। स्त्रीको रूपमा, पुरुषको रूपमा, स्त्री पुरुष दुवैको एउटा संयुक्त रूपमा सबैमा पनि म व्याप्त छु। त्यही व्यापक शक्ति तत्त्वको अनुभव गर्ने क्षमता राख्नु सबैको मूल कारण त्यही आदिशक्ति भगवती भुवनेश्वरी हुनुहुन्छ। जगत जननी दुर्गा भगवती को। यस प्रकार ब्रह्मा विष्णु महेश्वरलाई उपदेश दिनुभयो। त्यसपछि आदिशक्ति भगवती भुवनेश्वरीले तीन शक्तिको रूपमा ब्रह्माणी, वैष्णवी र माहेश्वरीको सृष्टि गर्नुभयो। ब्रह्माजीलाई सावित्री शक्तिको रूपमा ब्रह्माकी पत्नी बनाएर पठाइदिनु भयो। अनि विष्णुको साथमा लक्ष्मी शक्ति दिनुभयो। अनि शिवजीको साथमा शिवजीलाई फेरि पार्वती शक्ति बनाएर दिनुभयो।
अनि यिनै शक्तिको साथ प्राप्त गरेर ब्रह्माले सृष्टि, विष्णुले पालन र रुद्रले संहार गर्न थाल्नुभयो। यस प्रकार लक्ष्मी नारायण अनि ब्रह्मा, सावित्री अनि गौरी, शङ्कर, भगवती भगवानको यो प्रकट भएको प्रसङ्ग आएको छ। जगतजननी दुर्गा भगवतीको। यस प्रसङ्गमा भगवती भुवनेश्वरीले बीज मन्त्र पनि दिनुभएको छ भनिन्छ। शक्तिको उपासना गर्ने क्रममा मन्त्रको ठुलो महिमा छ। हजुरहरूले मन्त्र, देवीको मन्त्र, देवीको दीक्षा, त्यसलाई सके त धेरै, नवरात्रमा धेरै, अरू बेला पनि कम्तीमा 10 पटक भए पनि देवीको दीक्षा मन्त्रको जप गर्ने गर्नुहोला। यसले शक्ति आफूलाई दिन्छ, शक्ति प्राप्त हुन्छ। जब हामी आमाको काखमा हुन्छौँ तब हामीलाई कसैसँग डर हुँदैन। हामी बच्चा हुँदाको याद छ नि, हामी सानो हुँदाखेरि आमाको काखमा बस्यौँ भने कति कसैसँग डर लाग्दैन। बाहिर भयो भने विभिन्न किसिमका समस्याहरू हुन्छन् अनि आमा आमा भन्दै रुँदै रुँदै आमाको काखमा गएर आमाको साडीको फुर्को समातेर सुरक्षित भएको महसुस गर्छौँ। त्यस्तै हाम्री आमा जगतजननी भगवती भुवनेश्वरी, महाकाली, महालक्ष्मी, महासरस्वती रूपा हुनुहुन्छ। एउटै भइकन 3 रूपमा हामी चर्चा गर्दछौँ। त्यस्तै भगवती भुवनेश्वरीको शरणमा हामी पर्नुपर्दछ। जगतजननी दुर्गा भगवतीको, आदिशक्ति वेदमाता गायत्रीको। अब यसपछि भगवती भुवनेश्वरीका जो बीज मन्त्रहरूको हामीले चर्चा गऱ्यौँ, ती बीज मन्त्रहरूको महिमा कस्तो छ भन्ने प्रसङ्गमा राजा जनमेजयलाई वेदव्यास मुनिले एउटा कथाद्वारा बीज मन्त्रको रहस्य बताउनुहुन्छ। अब कथा आयो एउटा। शृणु राजन प्रवक्ष्यामि कथां पौराणिकीं शुभां। महाराज, म एउटा पुराणमा प्रसिद्ध भएको पुरानो कथा सुनाउँछु, जुन मुनिहरूको समाजमा पहिलेदेखि चलनमा आइरहेको छ। एक दिन तीर्थयात्रा गर्दै घुम्दै फिर्दै नैमिषारण्य क्षेत्रमा पुगेको थिएँ भन्नुहुन्छ वेदव्यास मुनिले। नैमिषारण्य क्षेत्रमा पुगेको थिएँ, त्यहाँ धेरै ऋषिमुनिहरू बसिरहेका थिए। त्यहाँ जमदग्नि मुनिले अरू ऋषिहरूसँग एउटा प्रश्न गर्नुभएको छ, सबैभन्दा श्रेष्ठ देवता को छन् भनेर। जमदग्निले सोधेको प्रश्नको उत्तर दिँदै लोमस ऋषिले भन्नुहुन्छ कि कल्याण चाहने मानिसले सबैभन्दा श्रेष्ठ आदिशक्ति भगवती भुवनेश्वरीको आराधना गर्नुपर्दछ। भगवती भुवनेश्वरीले नै ब्रह्मादि देवतालाई पनि जन्माउनु भएको हो र संसार रूपी वृक्षको मूल कारण पनि भगवती भुवनेश्वरी नै हुनुहुन्छ। कसैले जानेर नजानेर देवी भगवतीको झुकिएर भए पनि नाम मन्त्र जप्यो भने उसलाई सिद्धि प्राप्त हुन्छ। यस सम्बन्धमा म कथा भन्छु भनेर लोमस ऋषिले भन्नुभएको कथा व्यासले जनमेजयलाई सुनाउनु भयो। एउटा कथा। कोशल देशमा, कोशल भनेको कौशल्या, अयोध्याका राजा दशरथकी पत्नी कौशल्या थिइन् नि, हो त्यो कौशल्या कोशल देशकी थिइन्। कोशल नाम गरेको ठाउँमा एउटा कुनै देवदत्त नाम गरेका ब्राह्मण थिए। पहिले नाम राख्दाखेरि देवदत्त, कृष्णदत्त, रामप्रसाद, श्यामप्रसाद, विष्णु, हरि इत्यादि राख्ने चलन थियो। धेरैजसो भगवानका नाम मिलाएर राख्ने चलन थियो। अचेल डिक्सनरी हेरेर नयाँ नयाँ अनौठा नाम राख्छन्। तर फेरि नयाँ चलन यस्तो आएको छ, घुमिफिरिकन आफ्नो संस्कृति, आफ्ना प्राचीन परम्परा झल्किने नाम युनिक पनि होस् तर प्राचीनता पनि देखियोस्, यो पनि अहिले सोच आएको छ। त्यसैले गार्गी, मैत्रेयी जस्ता नामहरू जो उपनिषदका ऋषिकाहरूको नाम हो, ऋषिहरूको नाम हो, त्यस्ता पनि राख्ने चलन छ। त्यतिखेर देवदत्त भन्ने एकजना ब्राह्मण थिए। देवताले दिएको, देवताको कृपाबाट जन्मेको भन्ने अर्थमा नाम देवदत्त राखिन्छ। भगवानको प्रसाद भन्नका लागि एउटा केही नाम अगाडि जोडेर रामप्रसाद, कृष्ण, श्याम, रामदत्त इत्यादि राख्ने चलन थियो। देवदत्तको
सबै कुरो ठिकठाक थियो। उनी ब्राह्मण हुन्, ब्रह्मकर्म गरे मात्रै ब्राह्मण भइन्छ। ब्राह्मणको कर्म गर्नेलाई ब्राह्मण भनिन्छ र ब्राह्मणको कर्म भनेको तपस्या, वेदको अध्ययन, साधना हो। त्यस्तो साधना गर्ने ब्रह्मत्व ऊर्जाले युक्त भएकाहरूलाई सबैले सम्मान गर्ने प्रचलन थियो। यी देवदत्त ब्राह्मण पनि ब्रह्मज्ञ थिए, वेद पढेका थिए, तर उनको सन्तान थिएन। अब सन्तान नभए अचेल त हस्पिटल जाने चलन छ, विभिन्न कृत्रिम उपाय गरेर पनि जन्माउँछन्। तर पहिले पहिले चाहिँ यज्ञ गर्ने, अनुष्ठान गर्ने यस्तो चलन थियो। त्यसैले ती देवदत्त नाम गरेका ब्राह्मणले सन्तान प्राप्ति होस् भनेर एउटा यज्ञ कर्म गर्न थाले, यज्ञ आरम्भ गरे। त्यो यज्ञ गर्ने भनिसकेपछि अरू ब्राह्मणलाई बोलाउनु पर्यो, पूजापाठ हुन्छ, स्वाहा स्वाहा हुन्छ। खास गरी वेदका मन्त्रहरू शुद्ध पढेको हुनुपर्छ भन्ने नियम छ। अशुद्ध मन्त्र पढेर अशुद्ध फल प्राप्त हुन्छ। त्यसकारण शुद्ध मन्त्र पढ्ने ब्राह्मण नै यज्ञमा बोलाउनु पर्छ भन्ने चलन छ। यो चण्डी पाठ गर्ने बेलामा अशुद्ध उच्चारण गर्यो भने अशुद्ध फल मिल्छ। एउटा दृष्टान्त दिने गर्छन्। कसैको दुलही पत्नी बिरामी भएर चण्डी पढ्न थालेको, चण्डी पढ्दै गर्दाखेरि त्यहाँ एउटा मन्त्र आउँछ, भार्याम रक्षतु भैरवी भन्ने। पत्नीलाई भैरवी देवीले रक्षा गरून् भनेर पढ्नुपर्ने हो। तर पढ्न नजानेर पण्डितजीले उल्टो पढेछन्, भार्याम भक्षतु भैरवी भनेछन्। भनेपछि त भैरवीले मेरो पत्नीलाई खाइदिउन् भन्ने अर्थ लाग्यो। अब पुरा चण्डी पढेर अनुष्ठान गर्यो, अन्तिममा त उल्टो फल लाग्यो, किनभने मन्त्र पढ्दा उल्टो भयो। त्यसकारण मन्त्र शुद्ध पढ्नुपर्छ भन्ने हुन्छ। अचेल त यजमान पनि उस्तै, पण्डित पनि उस्तै भएकै कारणले गर्दा पनि चलेकै छ। नत्र भने निष्ठापूर्वक राम्रोसँग पण्डितजीले गर्नु भएन थाहा पाउने यजमान, त्यस्तै थाहा पाउने पण्डितजी भयो भने बल्ल विधिपूर्वक यज्ञ हुन्छ। समय त यस्तो विकराल हुँदै गएको छ, शुद्ध मन्त्र उच्चारण गर्ने, शुद्ध अनुष्ठान गर्ने व्यक्तिहरूले अनुष्ठान गरेर समाजमा कामै नलाग्ने भइसक्यो। ए पण्डितजी छिटो गर, बरु धेरै दक्षिणा दिउँला, बरु लटर पटर पारे पनि भइहाल्छ नि भन्ने यस्तो चलन सुरु भयो। त्यसैले त यज्ञ कर्म गर्दा पनि भने जस्तो फल प्राप्त हुँदैन। यी देवदत्त नाम गरेका ब्राह्मण जो थिए, यिनले दिव्य मण्डप बनाए, ब्राह्मण देवहरूलाई बोलाए, अनि चाहिँ यज्ञ मण्डप बनाएर, वेदी बनाएर, अनि अग्नि आवाहन गरेर, देवताको आवाहन गरेर विधिपूर्वक पुत्रेष्टि यज्ञ गर्न थाले। त्यहाँ ब्राह्मणहरूमध्ये कसैलाई अध्वर्यु, ब्रह्मा, होता, प्रस्तोता, अलग अलग पद, अलग अलग जिम्मेवारी, अलग अलग विभाग हुन्छ। त्यसअनुसार अलग अलग देवताहरूलाई ब्राह्मणहरूलाई राखिएको थियो, जसमध्ये गोभिल नाम गरेका ब्राह्मणलाई उद्गाताको रूपमा राखिएको थियो। उद्गाता भनेको वेदको गान गर्ने जिम्मेवारी थियो। सबैले राम्रो विधिपूर्वक मन्त्र पढेकै थिए, तर अब बुढोपाको भएपछि कहिले कहिले अलि श्वास पनि फुल्छ, भने जस्तो हुँदैन। जान्न त जानेकै हो, तर वेद पढ्ने बेला अचेल त हामीले वेद किन पढ्न नपाउने भनेर बुरुक बुरुक उफ्रिएको पनि सुनिन्छ। तर वेद पढ्न त छाती चिरिने गरी धेरै कष्ट अनुभव गरेर, साधना गरेर वेद पढ्ने अभ्यास गर्नुपर्ने हुन्छ। वेद पढ्न सजिलो छैन, एकदम गाह्रो छ। आफ्ना मुखमा स्वरमा अलिकति विभेद छ भने जस्तो उच्चारण गर्न सक्दैन भने वेद पढ्ने अधिकार ब्राह्मणलाई पनि हुँदैन। वेद पढ्न त धेरै कठोर नियम पालन गर्नुपर्ने हुन्छ। ती गोभिल नाम गरेका ब्राह्मण जो उद्गाता थिए, उनले चाहिँ नि सामवेदको गान गर्न थाले। गान गर्दा यति लामो लय एकैचोटि भन्नुपर्ने हुन्छ, बीचमा सास फेर्न पाइँदैन। सास फेर्यो भने स्वर भङ्ग हुन्छ। लामो तरिकाले पढ्दै गर्दा बीचमा श्वास फुलेछ, सासले पुगेन, बोल्न पुगेन, नपुगेपछि बीचमा रोकिएर गरेर सास फेरेर अनि फेरि वेद मन्त्र पढ्न थाले गोभिलले। यसरी बीचमा पढ्दै गर्दा यजमानले देखे, यजमानले थाहा पाए, लौ यी पण्डितजीले ठिकसँग वेद पढेनन् भनेर। त्यसपछि चाहिँ यजमानले चोरी औँलो देखाएर भन्न थाले, ए पण्डितजी के हो पारा तपाईँको यस्तो?
ठिकसँग तपाईँले वेद मन्त्र पढ्नु भएन, तपाईँले स्वर भङ्ग गर्नुभयो, तपाईँले राम्रो जान्नु हुँदो रहेछ, मूर्ख हुनुहुँदो रहेछ। यज्ञ कर्म गर्दाखेरि यस्तो गरी वेद पढिदिएपछि अनि के फल प्राप्त होला, त्यस्तो पनि हुन्छ भनेर ती देवदत्तले गोभिल ब्राह्मणलाई भनेपछि गोभिललाई पनि रिस उठ्यो। मैले नजानेको पनि होइन, भन्न नखोजेको पनि होइन, सासले पुगेन त अब के गर्ने। मैले पढेकै छु, भित्रभित्रबाट पढेको छु, शुद्ध पढ्न मलाई आउँछ, सास पुगेन। अब पण्डितजीले भनेको कुरालाई दोष लगाइहाल्नु हो भने अर्को पाप लाग्छ तिमीलाई। तिमीले जे पुत्रेष्टि यज्ञ गर्न खोजेका हो त्यो छोरो त जन्मिनेछ, तर ब्राह्मणलाई दोष लगाइकन यज्ञ गरेको हुनाले तिम्रो यज्ञमा दोष भयो, त्यसैले तिम्रो छोरो चाहिँ अब मूर्ख जन्मिनेछ, बोल्न नसक्ने हुनेछ भनेर, बाणी नखुलेको हुनेछ भनेर ती गोभिल नाम गरेका ब्राह्मणले श्राप दिए। भन्छन् सबैले सास त फेर्नै पर्यो, बाँच्नै पर्यो। मैले श्वास फेर्ने क्रममा मेरो उमेर अवस्थाका कारणले अलिकति स्वरभङ्ग भयो भन्दैमा अनि मलाई गाली गर्ने, त्यसको फल तिमीलाई प्राप्त हुनेछ भनिसकेपछि देवदत्तलाई साह्रै पिर पर्यो। बरु छोरो नजन्मे हुन्छ, ब्राह्मण कुलमा जन्मिनी वेद पढ्न नसक्ने भयो भने त ब्राह्मण हुनुको अर्थै भएन, बर्बाद भयो। हजुर रिसाइहाल्नुभयो, मलाई पनि लागेको कुरा मनमा राख्ने बानी छैन, प्याच्च भनिहालेँ, मेरो भित्र पनि पाप होइन, हजुरले पनि ठिकै भन्नुभयो, मैले पनि गल्ती गर्न खोज्या त होइन, तर यो माफ गरिदिनु पर्यो, मूर्ख छोरो जन्मियो भने त कामै छैन, के गर्ने होला भनेर एकदम क्षमा प्रार्थना गरे। ब्राह्मण देवहरू त रिसाए पनि उत्तिखेरै खुसी हुन्छन्। हजुर पनि त्यस्तै असल ब्राह्मण हुनुहुन्छ, हजुर अवश्य खुसी हुनुहुन्छ। मलाई कृपा गर्नुहोस्, सानो अपराधले ठुलो दण्ड भयो, हामीले त धेरै ठुलो दण्ड प्राप्त गऱ्यौँ, के गर्ने। बरु मूर्ख छोरा जन्मिनुभन्दा त छोरै नभए जाति। ब्राह्मण त्यसमा पनि मूर्ख भयो भने सबैले निन्दा गर्दछन्। एक किसिमले शूद्र समान, एक किसिमले पशु समान हुन्छ, जसले वेद अध्ययन गर्न सक्दैन। त्यसकारण के गर्ने होला, त्यस्तालाई दान दिन पनि मिल्दैन, पूजा गर्न पनि मिल्दैन, कर्ममा ऊ निन्दनीय हुन्छ। वेद पढ्न नसक्ने ब्राह्मणसँग त कर लिए पनि राजाले फरक पर्दैन भनेको छ। यसको तात्पर्य वेदाध्यायी जसले शास्त्र अध्ययनमा मात्रै समय बिताउँछ, धन सम्पत्ति कमाएर बस्दैन, त्यस्ता व्यक्तिसँग कर लिनु हुँदैन भन्ने व्यवस्था थियो त्यतिखेर। के गर्ने भनेर एकदम चिन्ता मानिसकेपछि यहाँ यस प्रसङ्गमा वेद अध्ययन गर्न नसक्ने ब्राह्मणहरूको निन्दा बताएको छ यहाँ। त्यसपछि ब्राह्मण गोभिलले भन्नुभयो, ठिकै छ, तिमीले भनिहाल्यौ, मलाई पनि रिस उठ्यो, भनिहालेँ, अब यस्तै हो, के गर्ने, अब जे भइहाल्यो। अब जन्मिने बेलामा त मूर्ख जन्मिनै भयो, तर पछि गएपछि विद्वान पनि हुनेछ। मेरो पनि वचन पुरा हुनु पर्यो, तिम्रो इच्छा पनि पुरा हुनु पर्यो, पछि विद्वान हुनेछ भनेर शाप मोचन पनि गरिदिनु भयो। यज्ञ त पुरा भयो। यज्ञ पुरा भएपछि यज्ञको परिणाममा पत्नी गर्भवती भइन्। पत्नीको नाम रोहिणी थियो। उनी गर्भवती भइन्। गर्भवती हुने बेलामा नै पनि संस्कारको व्यवस्था छ, गर्भाधान संस्कार। जब गर्भवती भएपछि फेरि 3 महिनामा 6 महिनामा के पुंसवन सीमन्तोन्नयन जस्ता संस्कार गर्ने विधि छ। अचेल हाम्रो परम्परामा लगभग यी 16 संस्कारहरूमध्ये 1-2वटा मात्रै बचे, अरू लुप्त हुँदै गए। तर केही कुनै आचार्य विद्वान गुरुहरूले अहिले पनि सकेसम्म सबै संस्कारहरूलाई पूर्ण गर्ने प्रयास गर्नुहुन्छ। अझै पनि त्यो परम्परा सुरक्षित छ। दक्षिण भारततिर केही विद्वानहरूले आफ्नो परम्परामा सबै संस्कारहरू गर्छन्। पुंसवन संस्कार, जातकर्म संस्कार, जन्मिँदै गरिने संस्कार, अनि नामकरण संस्कार, यी संस्कारहरू गर्दै न्वारण गर्ने बेलामा उतथ्य भन्ने नाम पनि राखियो। बिस्तारै समय बित्दै गयो, अब ठुलो हुँदै गयो, अब व्रतबन्ध गर्ने बेला भयो।
5 वर्षमा व्रतबन्ध गर्न सकिन्छ है, तगडो छ भने ब्राह्मणको भन्ने छ शास्त्रमा। नभए 7 वर्षमा गर्नु भन्ने छ। ढिलोमा 8 वर्ष, बर्बादै भयो भने 16 वर्षसम्म चाहिँ कतै कसै गरी म्याद रहन्छ। 16 वर्ष कटेपछि पनि व्रतबन्ध गरिएन भने अब व्रतबन्ध गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने शास्त्रको भनाइ छ। अचेल चाहिँ अत्यन्तै श्रद्धालु, मेरो त नेपालमा गएर व्रतबन्ध गर्ने हो भनेर आग्रह गरेर बसेका, तर फुर्सदै नपाएर चाहिँ 22, 23, 25, 30 वर्ष भएका बिहे गर्नुभन्दा अगाडि व्रतबन्ध गर्न आइपुग्छन्। पण्डितजीहरूलाई कस्तो आपत्ति। सर र व्रतबन्ध गरेर पनि पण्डितजीको अस्तित्व रहेन, नगरेर पनि बर्बाद, तिमी सधैँका लागि पतित भयो भन्न पनि नमिल्ने। त्यस्तो अवस्थामा विकल्प केही खोजेर एउटा व्रात्य प्रायश्चित्त, व्रात्य संस्कार गराएर मुस्किलले गर्न सकिएला कि भन्ने आशा छ, तर शास्त्रले अनुमति सजिलो मुख दिएको छैन। 16 वर्ष कटेपछि फेरि संस्कार गरेर ब्राह्मणत्व आउँदैन भन्ने छ। यी बालकलाई 5 वर्षमा व्रतबन्ध संस्कार गरियो अनि वेद पढाउन खोजियो, तर उच्चारण आउँदैन, मुखबाट केही आउँदैन। अब नआएपछि पढ्नेलाई पो सबैले सम्मान गर्छन्, पढ्न नआउनेलाई कसैले वास्ता पनि गर्न छोड्यो। गुरुकुलमा पनि पढ्न नसक्नेको प्रवेश हुँदैन। अचेल देवघाटमा विद्यार्थीहरू खुब जान्छन्, गुरुकुलमा पढ्न भनेर रहर गर्छन्। त्यहाँ परीक्षा लिइन्छ, राम्रोसँग उच्चारण, ठिक उच्चारण गर्न नसक्नेहरूका लागि गुरुकुलमा प्रवेश छैन, गुरुकुलमा पनि बस्न पाउँदैनन्। अब मूर्ख घरै बस्ने, त्यत्तिकै केही न केही। समय बित्दै गयो, न सन्ध्यावन्दनका मन्त्रहरू आउँछन् न केही हुन्छ। यो त बोल्नै नसक्ने भयो, मूर्ख रहेछ, अज्ञानी रहेछ, मूढ रहेछ भन्न थाले। सबैतिर 1 कान 2 कान मैदान, सबैतिर यही कुरा फैलियो। अब यी ब्राह्मण देवदत्तको छोरा त मूर्ख जन्मिएछ, बोल्नै नसक्ने रहेछ भनेपछि सबैले निन्दा गरे। निन्दा गरेपछि घरमा पनि बसी खानु भएन, एक किसिमले अपाङ्ग जस्तै भयो, अङ्गहीन जस्तै भयो। घरमा बसेर के गर्ने? त्यसपछि घर छोडेर पर नदीको किनारमा, गङ्गाको किनारमा एउटा सानो झुप्रो बनाएर त्यहीँ जा भनेर पठाइदिए घरकाले पनि। उनी त्यहीँ गएर बस्ने अनि यसो वनतिर गएर केही फलफुलहरू, तरुल कन्दमूल टिपेर लिएर आएर खाने अनि नियम गर्ने। तर चाहिँ स्वभाव चाहिँ सोझो थियो, ज्यादै सरल सज्जन स्वभाव थियो, बोल्न नसक्ने यस्तो अवस्था थियो। यसै गरी बसिरहेका थिए। तिनको चाहिँ त्यो स्वभाव त्यस्तो भएको हुनाले उनलाई सत्य तपा अथवा सत्यव्रत पनि भन्ने चलन थियो। वेद पढ्न पनि नआउने, अरू केही गर्न पनि नआउने, किलक सन्ध्या जप पूजा पाठ केही पनि थिएन, तर बिहान उठ्ने नुहाउने थियो। सबैले मन्त्र जप्नुपर्छ भनेको त सम्झना छ, तर मन्त्र भन्न आउँदैन, तैपनि यसो ध्यान गरेर बस्ने। यस्तै अनि के खाना हुन्छ के खाना हुन्न भन्ने कुरा अलिअलि जानकारी थियो, फलफुलहरू खाने, यसै गरी बस्ने। यस्तै यस्तै उनको बानी थियो। उनलाई सत्य तपा पनि भन्थे मान्छेले। मनमा नै आफू बोल्न नसक्ने भएकोमा धिक्कार हो मेरो जिन्दगी भन्ने पनि लाग्थ्यो। बाबालाई पनि आफ्नो छोरो त्यस्तो भएकोमा चिन्ता थियो। यस्तै गरी बसिरहेर दैवलाई धिक्कार गरेर अथवा आफ्नो प्रारब्ध नै यस्तै रहेछ, के गर्नु, सन्तोष मान्नै पर्यो भनेर यसै गरी बसिरहेको बेलामा समय यसै गरी बितिरहेको थियो। त्यसै समयको कुरा हो। एउटा कोही सिकारी भनेको शिकार खेल्ने मान्छे, हिंस्रक मान्छे, वन्यजन्तुलाई मार्न हिँड्ने मान्छे, व्याधा, धनुबाण हातमा लिएर वनमा घुमिरहेको थियो। शिकार खेल्ने क्रममा मानव यमराज जस्तो त्यो शिकारीले बँदेल भेट्टाएछ अनि त्यो बँदेललाई मज्जासँग तानेर बाण प्रहार गर्यो। बाणले घाइते भएको त्यो बँदेल त्यहाँबाट कुद्यो, डराउँदै भाग्यो। भागेपछि कहाँ जाने भन्दै गर्दा तिनै सत्यतपा मुनिको आश्रमको नजिकभित्र आयो र ती ऋषि, ती सत्यतपा, ती बोल्न नजान्ने, एक्लै बसेका ती बोल्न नजान्ने सत्यतपाको आश्रमको नजिकमा आयो र
त्यहीँ भित्र एउटा उरी बस्ने गरेको आसनको पछाडिपट्टि गएर खुसरुक्क लुकेर बस्यो। त्यो अचानक दौडिँदै आएको देख्दा आत्तिएर छटपटाएर आत्तिएर चाहिँ झसङ्ग भएर ऐ भनेर उच्चारण गरेछन्। तिनको मुखबाट अचानक त्यस्तो शब्द निस्कियो। अज्ञातपूर्वं च तथा श्रुतं च, कहिल्यै नसुनेको कहिल्यै थाहा नपाएको यस किसिमको आवाज मुखबाट निस्कियो। अनि त्यो दिमागमा यस्तो बस्यो कि जतिखेर सुके पनि त्यही याद हुन थाल्यो। दोहोऱ्याइकन त्यही आवाज जो झसङ्ग झस्किँदाखेरि भन्ने हो त्यही आवाज मनमा घुमिरह्यो। एकछिनसम्म त्यो आवाज उच्चारण गरिरहँदा यस्तै थियो। त्यो घाइते भएको बँदेल खुसुक्क आश्रमभित्र आएको थियो। अनि एकछिन पछाडि चाहिँ नै यता र उति खोज्दै मैले घाइते बनाएको बँदेल कहाँ पुग्यो होला भन्दै त्यो शिकारी आइपुग्यो। हातमा बाण लिएको छ, डरलाग्दो छ, यमराज जस्तो छ। त्यहीँ नजिकमा बसेर त्यहाँ चुपो लागेर यसो सोझो तरिकाले बसिरहेको, यही मन्त्रको अभ्यास भइरहेको थियो। ती ऋषि भएको नजिकमा आयो। नजिकमा आएपछि त्यो व्याधाले चाहिँ यसो आफ्नै शैलीमा नमस्कार गर्यो। अनि त्यसपछि भन्यो, मैले घाइते बनाएको बँदेल यता आएको हुनुपर्छ, कहाँ गयो भनेपछि उनी केही नै बोलेनन्। एकछिन के भन्नु। तपाईँ त सोझो सज्जन सरल मान्छे हो, तपाईँको स्वभाव मलाई थाहा छ, तपाईँले ढाँट्नुहुन्न। भन्नुहोस्, मेरो परिवार पाल्ने आधार त्यही हो। मैले भरे घरमा लगेर परिवारको पेट पुरा गर्नका लागि त्यही बँदेल लैजानुपर्छ। मैले हानिसकेको हो, त्यसलाई मलाई भनिदिनुहोस् कहाँ गयो त्यो भनेर भन्छ दोहोऱ्याइकन। मलाई मेरो पुर्खाले दिएको पेसा नै यही हो, त्यस कारणले मैले भनेको छिटो भन्नुहोस् कता गयो त्यो भनेर सोधेर ख्यापख्याप्ती पारेपछि ती ब्राह्मणदेवलाई मनमा अचम्म लाग्यो। अब के गर्ने अब यहीँ लुकेर बसिया छ, यहीँ पछाडि छ भनिदिउँ, साँचो बोल्नु पर्ने। साँचो बोल्यो भने यहीँ छ भन्नुपर्छ। यहीँ छ भनौँ भने त्यसले गएर छोप्छ, समातेर लैजान्छ र मार्छ। त्यो फेरि पाप हुन्छ। साँचो बोल्दा पनि पाप हुन्छ। अब मलाई थाहा छैन, यता आएको छैन, उता गयो भनिदिउँ, त्यो पनि सम्भव छैन। अब त्यो इसारा सङ्केत गर्नुपर्ने हो। अनि के भन्ने भइरहेको थियो। त्यतिखेरै धेरै समयसम्म एकछिनसम्म त्यो बीज मन्त्र जप्नुको प्रभावले गर्दा अचानक दिमागमा एउटा आइडिया, एउटा नयाँ तर्क खुल्यो, नयाँ एउटा विचार खुल्यो र त्यही कुरा यसो बोल्छु भन्दाखेरि आवाज पनि खुल्यो। अनि आवाज नै प्रकट गरेर पहिलो पटक अनि ती सत्यव्रतले भनिदिन थाले, या पश्यति न सा ब्रूते, या ब्रूते सा न पश्यति, अहो व्याधः स्वकार्यार्थिन् किं पृच्छसि पुनः पुनः। त्यो शिकारीले घाइते बनाएको जो मृग थियो, के अरे त्यो बँदेल थियो, त्यो त्यतै गएको थियो। तर त्यतै छ भन्यौँ हत्याको दोष लाग्छ, छैन भन्यौँ झुटो बोलेको दोष लाग्छ। छैन भन्न पनि नमिल्ने, छ भन्न पनि नमिल्ने। त्यस्तो भएको हुनाले एउटा नयाँ सोच आयो र ती सत्यव्रतले सत्य तपाले भनिदिए, या पश्यति न सा ब्रूते, जसले देख्ने हो त्यसले बोल्दैन। देख्ने त आँखाले हो नि, आँखाले बोल्दैन। या ब्रूते सा न पश्यति, जो बोल्ने हो त्यसले देख्दैन। मुखले बोल्छ, देखेको होइन। अब के भन्ने अब तिमीले आफ्नो काम सिद्ध गर्न खोज्छौ, के सोधिरहेको, देख्ने बोल्दैन, बोल्ने देख्दैन भनेपछि ट्वाल्ल पर्यो। के भन्न खोजे हो, कुरै बुझेन। भइगयो, कता गएछ थाहै भएन, कुरो बुझिएन भने। त्यसपछि जो सत्यतपा मुनि थिए, ती मुनि चाहिँ अब त्यो आश्रममा बसिरहेका थिए। त्यो बँदेल चाहिँ त्यहाँबाट हिँड्यो। अनि त्यसपछि उनी सत्यतपा जो थिए त्यस दिनदेखिबाट वाणी खुल्यो। वाणी खुलेपछि उनलाई चाहिँ वाल्मीकि जस्तै कवि बन्ने सामर्थ्य प्राप्त भयो र संसारमा प्रसिद्ध भएका सत्यव्रत अथवा सत्यतपा नाम गरेका ऋषिको रूपमा उनी प्रसिद्ध भए।
उनले जो बीज मन्त्र जपेका थिए, हामीले जो नवार्ण मन्त्र जप्दाखेरि पहिलो बाघबीज भन्छौँ, त्यो बाघबीज मन्त्र जो हो त्यो बाघबीज मन्त्र जप्नाले वाणी सिद्ध हुन्छ। त्यसकारण बालकहरूलाई त्यो बाघबीज को मन्त्र जपाइन्छ। अझ ब्रह्मज्ञ ब्रह्मनिष्ठ ब्राह्मणहरूले भर्खरै जन्मिएको बालकलाई पनि मह घिउ चटाउने बेला जिब्रोमा बाघबीज मन्त्र लेखिदिने चलन छ। बच्चाको जिब्रोमा अन्नप्राशन गर्ने बेलामा पनि सर्वप्रथम बाघबीज मन्त्र जिब्रोमा लेखिदिने चलन छ। त्यसबाट वाणी खुल्छ, प्रखर वक्ता बन्दछ भन्ने चलन छ। यो हो भगवती भुवनेश्वरीको बाघबीज वाणी सिद्ध गर्ने मन्त्र जप्नुको फल। त्यसैले भगवती भुवनेश्वरीका बीज मन्त्रहरूको शक्ति यस्तो छ जो हामीले सामान्य दृष्टिले हेर्दा थाहा पाउँदैनौँ। तर यसको यस्तो कथा छ, यस्तो रहस्य छ, जसको कारणले गर्दा वाणी पनि खुल्छ, प्रतिभा खुल्छ, भगवती भुवनेश्वरी प्रसन्न हुनुहुन्छ। यस्तो बाघबीजको महिमा छ। जगत जननी दुर्गा भगवती को, महाकाली महालक्ष्मी महासरस्वती को। भगवती भुवनेश्वरीका यी बीज मन्त्रहरूको वर्णन सँगसँगै देवी यज्ञ गर्ने तरिकाको पनि वर्णन गर्नुभयो। यस्तो यो एउटा बाघबीज सम्बन्धी महत्त्व महिमा बताउने कथा हो। अब यस्तै एउटा अर्को पनि भगवती भुवनेश्वरीको दिव्य मन्त्रको महिमा बताउने एउटा कथा छ। त्यो कथा पनि म आज हजुरलाई सुनाउँछु भन्नुहुन्छ वेदव्यास मुनिले राजा जनमेजयलाई। शृणु राजन् प्रवक्ष्यामि देव्याश्चरितमुत्तमम् इतिहासं पुराणञ्च कथयामि सविस्तरम्। मैले एउटा अर्को देवी भगवतीको उत्तम चरित्रको विषयमा म एउटा कथा बताउँछु। कोशल देशमा, अघि पनि कोशल देशकै कुरा थियो, कोशल देशमा सूर्यवंशमा उत्पन्न भएका एउटा पुष्य नाम गरेका राजा थिए। ती पुष्यका छोरा ध्रुवसन्धि नाम गरेका राजा थिए। ती ध्रुवसन्धि धर्मात्मा थिए, सत्यवादी थिए, वर्ण आश्रमको धर्मको पनि परिपालन गर्दथे, व्रत उपवास नियम अनुष्ठान सबै गर्दथे। उनी ऐश्वर्यले भरिभराउ परिपूर्ण भएको अयोध्या नगरको राजा बनेका थिए। अयोध्यालाई राजधानी बनाएर कोशल देश समेतको शासन उनले गर्थे। उनको राज्यमा चोर थिएनन्, दुष्ट थिएनन्। सबै ब्राह्मण क्षेत्रीय वैश्य शूद्रले आफ्नो कर्तव्य परिपालन गरेका थिए। राम्रो विधिपूर्वक उनको कार्यक्रम, उनको राज्य सञ्चालन भइरहेको थियो। राजा ध्रुवसन्धिको कथा आइरहेको छ। राजा ध्रुवसन्धि, अनि ती ध्रुवसन्धि नाम गरेका राजाका दुईटा दुलही थिए, पत्नी थिए। एउटी मनोरमा नाम गरेकी, अर्की लीलावती नाम गरेकी, दुईटी पत्नी थिए। कथा रमाइलो छ यो। मनोरमा धर्मपत्नी सुरूपाति विचक्षणा, लीलावती द्वितीया च सापि गुरूपगुणान्विता। दुईटै सुन्दरी थिए, राम्रा थिए। दुवै रानीहरूका साथमा राजाले आफ्ना घरमा अनि वरपर बगैँचामा, क्रीडा पर्वतमा, सरोवरमा क्रीडा गर्ने, घुम्ने, रमाइलो गर्ने चलन थियो। तिनमध्ये जेठी रानी जो मनोरमा थिइन्, ती मनोरमा नाम गरेकी रानीको गर्भबाट एउटा पुत्र पैदा भयो जसको नाम सुदर्शन भनेर राखियो। अनि तुरुन्तै छिट्टै नै अर्की रानी जो लीलावती थिइन्, हो ती लीलावती नाम गरेकी रानीले पनि एउटा पुत्र पैदा गरिन् जसको नाम चाहिँ शत्रुजित भनेर राखियो। कथा फेरि सम्झिनु पर्यो। एउटा ध्रुवसन्धि नाम गरेका राजा थिए, उनकी दुईटी दुलही थिए। एउटीको नाम मनोरमा थियो, अर्कीको नाम लीलावती थियो। मनोरमा नाम गरेकी पत्नीले पुत्र जन्माइन् जसको नाम सुदर्शन भन्ने थियो। लीलावती नाम गरेकी अर्की पत्नी थिइन् जसको पुत्र जन्मियो, उसको नाम चाहिँ शत्रुजित भन्ने थियो।
यी दुईटैको बिस्तारै बिस्तारै संस्कार कर्महरू गर्दै बढ्ने काम हुँदै गयो। राजाले दुवै छोरालाई बराबर स्नेह गर्थे, कुनै पनि अन्तर थिएन। ती बालकहरूको सानै उमेरदेखि गरिने संस्कारहरू भयो, नामकर्म, चूडाकर्म, कर्णभेद इत्यादि। अनि बिस्तारै बिस्तारै यिनीहरू अलिक ठुला ठुला पनि हुँदै हुँदै गए। राजालाई ज्यादै खुसी बनाए। ती दुईटा बालकहरू छुनुमुनु गरेर हिँडेको देखेर ज्यादै खुसी आनन्द थियो। मनोरमाको छोरा सुदर्शन पनि ज्यादै सुन्दर कल्याणकारी स्वभावका थिए। अनि अर्को शत्रुजित पनि राम्रो थियो। हुँदै हुँदै गएपछि कान्छी महारानीको छोरा अत्यन्तै मृदुभाषी भएको हुनाले राजाले कान्छीको छोरालाई पनि विशेष माया गर्ने चलन थियो र जेठीको छोरामा पनि त्यस्तो कुनै भेद थिएन। हुँदाहुँदै शत्रुजितको कारणले गर्दा शत्रुजितप्रति अलिकति बढी, जेठीको छोरा भन्नाले शत्रुजितको छोरामा चाहिँ अलिकति बढी चाहिँ, शत्रुजित छोरामा चाहिँ अलिकति बढी माया प्रेम हुँदै थियो। यसै गरी दिन बित्दै थियो। एक दिनको कुरा हो, राजा वनविहार गर्न, शिकार पनि खेल्ने चलन हुन्छ राजाहरूको। वनविहार गर्न वनमा सेनासहित भएर राजा गए। वनविहार गर्न वनमा गइरहेको बेलामा वनमा विभिन्न वन्यजन्तुहरू थिए। तिनीहरूमध्ये यज्ञीय पशुहरूको शिकार गरे भन्ने पनि यहाँ आएको छ। क्षत्रियहरूका लागि त्यो अनुमति पनि थियो। यसै गरी वनमा घुम्दै फिर्दै हिँड्दै गर्दा एउटा बाघ बस्ने गरेको गुफा रहेछ। त्यो गुफाको नजिकमा पनि यिनी पुगेछन्। अनि त्यहाँ अरू पशुहरूको दौडधुप यताउति भएको देखेर त्यो बाघ जागेको रहेछ। सिंह, त्यो सिंह चाहिँ जागेको सिंह त्यहाँबाट उठेर अनि हेर्न थाल्यो। हेर्दाखेरि यता ध्रुवसन्धि नाम गरेका ती राजालाई देखेर उसले झम्टिन खोज्यो। जब त्यो बाघ झम्टिन तयार भएको थियो, ध्रुवसन्धिले बाण प्रहार गरे। त्यो सिंह चाहिँ घाइते भयो। घाइते भएको सिंह, घाइते बाघ भन्छन् नि, ज्यादै रिसाउने नै भयो। अनि आएर मेघ चाहिँ गर्जिन थाल्यो। पुच्छर उचालेर, गर्दन चाहिँ पारेर सिधा पारेर, रौँ छड्कारेर अनि पुच्छर ठाडो ठाडो पारेर बाघलाई आक्रमण गर्न आउन थाल्यो। हुन त वरपर अरू सैनिकहरू थिए। अरू सैनिकहरूले पनि त्यो बाघको आक्रमणबाट राजालाई बचाउनका लागि त्यो बाघमाथि प्रहार गर्न थाले। प्रहार गर्न थाल्दा झन् घाइते भएको बाघ चाहिँ यता र उति उफ्रिँदै पछारिँदै दौडिँदै गरेर सिधै राजा भएको ठाउँमा आक्रमण गर्न पुग्यो। आक्रमण गर्न पुग्दा राजालाई उसले, सिंहले चाहिँ चिथोर्यो। हुन त सिंहलाई पनि उनीहरूले प्रहार गरेर मारिदिए, तर सिंहको नङ्ग्राको घाउले चिथोरिएका राजा घाइते भएर त्यहीँ नै मरे। राजा ध्रुवसन्धि त्यहाँ मरे, सिंह पनि मर्यो। बल्ल तल्ल घाइते भएका सैनिकहरू आफ्नो दरबारमा फर्किए। वनमा घटेको घटनाहरू सबै सुनाइयो। राजाको मृत्यु भयो भनेपछि मन्त्रीहरूको आकस्मिक रूपमा आपतकालीन बैठक बस्यो। अनि राजाको सर्वप्रथम त संस्कार गर्नुपर्छ भनेर संस्कार गर्ने तयारी भयो। सबै और्धदेहिक कर्महरू, काज क्रियाहरू सबै कुरा गरियो। वशिष्ठ नाम गरेका ऋषि चाहिँ गुरु पुरोहित हुनुहुन्थ्यो। किनभने अयोध्या नगरीमा परम्परादेखि वशिष्ठ नै पुरोहित हुनुहुन्छ। सबै कर्महरू गरिसकेपछि अब त्यसपछि राजा कसलाई बनाउने भन्ने कुरा भयो। राजा कसलाई बनाउने भन्दाखेरि पहिला त जेठो छोरालाई बनाउनु पर्छ भन्ने कुरा हुन्छ। जेठो छोरालाई बनाउने भनिसकेपछि जेठो छोरा को हो त भन्दा मनोरमाको छोरा सुदर्शन हो। सुदर्शन जेठो छोरालाई चाहिँ राजा बनाउनु पर्छ भनेर सबै मन्त्रीहरूले र वशिष्ठ ऋषिले पनि सिफारिस गर्नुभयो। यही तयारी गरेर त्यहाँ सबै काम भइसकेको थियो। त्यसै अवसरमा अर्को जो शत्रुजितको मामा पक्षको चाहिँ हजुरबा जो थिए, जसको नाम थियो युधाजित, ती युधाजित कोशल देशबाट आइपुगे। के अरे उज्जैन देशबाट, उज्जैन क्षेत्रबाट।
अनि सर्वप्रथम त आएर भन्न थाले, हाम्रो ज्वाइँ साहेबको मृत्यु भयो, ज्वाइँ साहेबको मृत्यु भएकोमा हामीलाई ठुलो खेद छ, कहीँ यो षड्यन्त्र त होइन पनि भन्न थाले। त्यसपछि आफ्नी छोरी लीलावतीसँग कुरा गरे, आखिरमा तिमी हो नि जेठी त उमेरले, तिम्रो छोरा हुँदाहुँदै अर्कोको छोरा किन विवाह किन राजा बनाउने, यो कुरो ठिक भएन भनेर अनि युधाजितले पाखुरा सुर्किन थाले, मेरो नाति नै राजा हुनुपर्छ, शत्रुजित राजा हुनुपर्छ भनेर। अनि अर्की जो मनोरमाका बाबा वीरसेन पनि आए। वीरसेनले होइन जेठो छोरालाई पो राजा बनाउने हो त भन्ने, वीरसेन उमेरले जेठी जो छ उसको छोरालाई पो राजा बनाउने हो त भन्ने चाहिँ नि युधाजित। दुईटाको बिचमा चाहिँ विवाद भयो। हुन त त्यहाँका मन्त्रीहरू अनि त्यहाँका गुरु पुरोहितहरू सबैको पक्ष थियो, जेठो छोरालाई नै राजा बनाउनु पर्छ भन्ने यही नै बुझेका थिए सबैले। तर उसले भन्न थाल्यो, होइन होइन त्यो त कुरै छैन भनेर दुईटाको बिचमा चाहिँ खुब विवाद भयो। विवाद भएपछि यो ठुलो हो यसलाई मान्नुपर्छ भन्ने एउटा, होइन यो अधिकारी हो यसलाई राजा बनाउनुपर्छ भन्ने अर्को। यी दुईटाको बिचमा चाहिँ नि अब घमासान विवाद हुन थाल्यो। यस्तो परिस्थितिमा नैतिकता, शास्त्र, वरपरका मान्छेहरूले के भन्छन् यो कुरा भएन। स्वार्थको कारणले गर्दा यी दुईटाको बिचमा चाहिँ नि अब भनाभन भयो। भनाभन हुँदाहुँदै युद्धसम्मको अवस्थामा पुग्यो। युद्धको अवस्थामा पुगेपछि युधाजित नाम गरेका जो राजा थिए उनले चाहिँ वीरसेनलाई मारिदिए। वीरसेनलाई मारिसकेपछि अब उनकी छोरी जो मनोरमा हुन्, ती मनोरमा पनि आफ्नो छोरा सुदर्शनलाई लिएर अब घरबाट भाग्नुपर्ने स्थिति आयो। उता युधाजितले चाहिँ आफ्नो नाति शत्रुजितलाई राज्य सिंहासनमा अभिषिक्त गरिदिए। राज्य सिंहासनमा अभिषिक्त गरिसकेपछि अब यसै शत्रु उसै शत्रु, अब शत्रुले त कुनै पनि समयमा आफूलाई समाप्त गर्ने षड्यन्त्र गर्न सक्छन्, यहाँ बस्नुहुन्न भनेर मनोरमाले एउटा आफ्नो मन्त्री र एउटी सेविकालाई मात्रै साथमा लिएर त्यहाँबाट राज्य छोडेर अनि घुम्दै फिर्दै गङ्गाको किनारमा पुगिन्। गङ्गाको किनारमा जहाँ भरद्वाज ऋषिको आश्रम थियो त्यो भरद्वाज ऋषिको आश्रममा उनी पुगिन्। बिचमा केही दुष्टहरू आएर लुटपाट गरेर उनले साथमा लगाएका गहना कपडाहरू पनि सबै लगिदिए। राजाकी दुलही रानी हुन्, अब छोरो पनि राजा हुने योग्य हो, तर पनि आज विस्थापित भएर हिँड्नुपर्ने अवस्था आयो। यसरी विस्थापित भएर त्यहाँबाट भरद्वाज ऋषिको आश्रममा पुगेपछि भरद्वाज ऋषिको आश्रममा शरणार्थी भएर गइन् उनी मनोरमा। अनि भरद्वाज ऋषिले भन्नुभयो, मेरो राज्यमा मेरो आश्रममा तिमी सुरक्षित छौ, चिन्ता नमानी बसे हुन्छ, यहाँ चिन्ता नमानी बस, तिम्रो सुरक्षाको जिम्मा मेरो भयो भनेर भरद्वाज ऋषिले आश्रय दिनुभयो। भरद्वाज ऋषिको आश्रममा बसेपछि एकदम सुरक्षित भएको महसुस गरिन् उनले। अनि राजकुमार सानो बालक पनि त्यहीँ छन् अनि ती रानी पनि त्यहीँ छन्। यसै गरी भरद्वाज ऋषिको आश्रममा दिन बितिरहेको छ। केही समय पछाडि त्यो कहाँ भागी त, त्यो केटो कहाँ भाग्यो भनेर खोजी गर्दै गर्दै जाँदा युधाजितले पत्तो लगायो कि भरद्वाज ऋषिको आश्रममा छ भनेर। अनि युधाजित भरद्वाज ऋषिको आश्रममा आएर तिमीले जसलाई यहाँ सुरक्षित गरेर राखेका छौ हो त्यो रानी र त्यो रानीको छोरालाई मलाई दिनुपर्छ भनेर भन्दा भरद्वाज ऋषिले भन्नुभयो, मेरो शरणमा आएकालाई मैले दायाँ बायाँ गर्न दिन्न। अब त्यहाँ धौम्यको जयद्रथको कथा पनि आएको छ, विभिन्न कथाहरू आएका छन्। त्यसपछि ठिकै छ, ब्राह्मणलाई धेरै जिस्काउन हुँदैन, भइगयो त भनेर युधाजित फर्केर गयो। अनि भरद्वाज ऋषिले आफ्नै आश्रममा राख्नुभएको थियो। त्यसै अवसरमा भरद्वाज ऋषिका आश्रममा बस्ने अरू जो बटुक बालकहरू थिए, ती बालकहरूले चाहिँ गफका क्रममा कुरा गर्ने क्रममा राजाको छोरा रे, राज्य प्राप्त गर्न ठिक्क परेको,
राज्य छोडेर हिँडेछन् यिनीहरू त भगुवा हुन् भन्ने अर्थमा जिस्काउन थालेछन्। अनि जिस्काउने क्रममा चाहिँ कस्तो नपुंसक भन्ने अर्थमा क्लीब भनेर भनेछन्। त्यो क्लीब भन्ने क्रममा त्यो शब्द सुनेका थिए ती सुदर्शनले। त्यो शब्द सुन्दाखेरि क्लीब यो पुरा उच्चारण नगरेर क्लीब यस्तो उच्चारण गर्न पुगेछन्। त्यो एक किसिमले देवी भगवतीको मूल मन्त्रको एउटा बीज मूल मन्त्र थियो। त्यो बीज मूल मन्त्र, बीज मन्त्र भनिन्छ यस्ता मन्त्रलाई। त्यो मन्त्रको पुनः पुनः बारम्बार आवृत्ति गरिरहँदा भगवती भुवनेश्वरी प्रसन्न हुनुभयो। भगवती भुवनेश्वरी जगतजननी दुर्गा माताले ती सुदर्शन राजकुमारलाई स्वप्नमा दर्शन दिनुभयो। स्वप्नमा दर्शन दिएर भन्नुभयो कि तिमी मेरा प्रिय भक्त हौ, तिम्रो कल्याण हुनेछ, तिम्रो राज्य प्राप्ति पनि हुनेछ भनेर भगवती भुवनेश्वरीले आशीर्वाद दिनुभयो। तिम्रो साथमा म छु, तिमीले यो मेरो बीज मन्त्र कहिल्यै नछोड्नु, म तिमीमाथि सधैँ कृपा गर्नेछु भनेर भगवती भुवनेश्वरीले भन्नुभयो। यो सुनेपछि झन् ती सुदर्शन राजकुमारलाई भगवती भुवनेश्वरी प्रति अगाध श्रद्धा भयो। भगवती भुवनेश्वरीको सधैँ हृदयमा स्मरण गरिरहे। उतापट्टि काशी नगरीका राजा एकजना अर्का कोही राजा थिए जसको नाम थियो सुबाहु। ती सुबाहु नाम गरेका राजाकी छोरी शशिकला नाम गरेकी थिइन्। ती शशिकला नाम गरेकी राजकुमारीले भगवती भुवनेश्वरीलाई स्वप्नमा दर्शन पाइन् र भगवती भुवनेश्वरीले भनिदिनु भयो कि भरद्वाज ऋषिको आश्रममा एउटा राजकुमार सुदर्शन छन्, उनी तिम्रा लागि योग्य वर हुनेछन् भनेर भगवती भुवनेश्वरीले भनिदिनु भएको कुरा शशिकलाले सुनिन्। र शशिकलाले त्यो आश्रममा राजकुमार को होलान् भनेर जिज्ञासा राखिरहेकी थिइन्। र एकजना कोही ब्राह्मणदेव त्यही भरद्वाज ऋषिको आश्रममा पुगेर आएको देखेर शशिकलाले सोधिन् भरद्वाज ऋषिको आश्रमको हाल खबर के छ भनेर। अनि ती ब्राह्मणले भने एकजना रानी र राजकुमार आएर बसेका छन् अचेल। ती राजकुमार कस्ता छन् नि भन्दा यस्ता यस्ता छन् भन्ने कुरा सबै सुनेपछि आफूले थाहा पाएको भगवतीको कृपाबाट सङ्केत भएको राजकुमार यिनै हुन्, यिनै पति हुन्छन् भन्ने कुरा उनको मनमा दृढ निश्चय थियो। तर उनका पिताले सुबाहुले आफ्नै छोरीको विवाहको लागि भनेर स्वयम्वरको आयोजना गरेका थिए। स्वयम्वरमा देश विदेशबाट धेरै राजर्षिहरूलाई बोलाइएको, राजकुमारहरूलाई बोलाइएको थियो। भव्य स्वयम्वर यज्ञको आयोजना थियो। त्यो भव्य स्वयम्वर यज्ञ बाहिर हुँदै गर्दा राजकुमारीले भनिन् मेरो इच्छा विपरीत स्वयम्वर हुन सक्दैन। तिम्रो इच्छा के हो त? मेरो इच्छा भरद्वाज ऋषिको आश्रममा बसेका राजकुमार सुदर्शन नै मेरा पति हुन्छन्। भगवती भुवनेश्वरीको त्यस्तो आदेश छ। राजाले भन्नुभयो कि होइन, मैले त धेरैलाई निमन्त्रणा गरिसकेँ, के गर्ने, ठिकै छ, त्यसो भए स्वयम्वर त गरौँ। स्वयम्वर गर्ने क्रममा जसलाई मन पर्छ उसैको गलामा माला लगाइदिनु भइहाल्यो नि त भन्दाखेरि राजकुमारीले भनिन् कुलीन कन्याले कहिल्यै पनि धेरै केटाको मुख हेर्दै धेरैलाई रोज्दै हिँड्ने होइन। कुलीन कन्याको लक्षण त्यो हो जसमा मन गएको छ अथवा जसलाई पिताजीले निर्धारण गर्नुभएको छ त्यस्तो एउटै व्यक्तिलाई माला लगाइन्छ। धेरै रोज्दै र अनुहार हेर्दै हिँड्दैन। मैले स्वयम्वर गर्न भनेर राजाहरूको बीचमा आफूलाई प्रदर्शनको वस्तु बनाउन चाहन्न भनिन् उनले। जति सम्झाउँदा पनि उनले मानिनन्। देश विदेशबाट राजकुमारहरू आइसकेका थिए। ती राजकुमारहरू टनाटन राजसभामा बसेका थिए। तर आफ्नी छोरीले नमानिसकेपछि उनै भरद्वाज ऋषिको आश्रममा बसेका सुदर्शन राजकुमारसँग विवाह गरिदिनु भयो सुबाहु राजाले। भित्र विवाह मण्डपमा विवाहको बाजा बजिसकेको सुनेर रिसाएका ती राजकुमारहरू, देश विदेशबाट आएका राजाहरू, जसमा उही शत्रुजित पनि आएको थियो, शत्रुजितलाई लिएर उसका मावली हजुरबाउ पनि आएको थियो,
र उसले चाहिँ एउटा ग्रुप तयार गरेको थियो, समूह बनाएको थियो र उसले यो शङ्का गरेको थियो अवश्य पनि हाम्रो शत्रु हाम्रै ज्वाइँ साहेबको छोरो तर के गर्ने भगुवा हो त्यो पनि आएको हुनसक्छ, त्यसलाई यहीँ समाप्त गर्नुपर्छ भनेर उसले जनमानस तयार गरेको थियो। त्यसपछि विवाह सम्पन्न भयो भित्र अनि राजाले आएर हात जोडेर क्षमा प्रार्थना गर्दै सबै राजकुमारसँग बिन्ती गर्न थाल्नुभयो। सुबाहुले, हे राजकुमारहरू हो, देश विदेशबाट पाल्नु भएको छ, हजुरहरू सबैलाई मेरो राज्यमा हार्दिक स्वागत छ। मेरो छोरीको विवाह मैले उनको धेरै आग्रह भएको कारणले गर्दा सुदर्शनसँग गरिदिनु पर्यो। हजुरहरूले म बाध्यतामा परेँ, हजुरहरूले यो विवाह समारोहमा सहभागी हुनु पर्यो र क्षमा गर्नु पर्यो भन्दा उनीहरू खुब रिसाए। के को समारोहमा सहभागी हुने, हामीलाई बोलाएर बेइज्जत गर्ने, अपमान गर्ने, हामी त्यो समारोहमा सहभागी हुँदैनौँ, भोजन पनि गर्दैनौँ, कसरी निस्किँदो रहेछ हेरौँला भनेर उनीहरू तम तयार भएर त्यहाँबाट बाहिर निस्किए र बाटो कुरेर शस्त्र अस्त्र र सेनासहित सुसज्जित भएर रहन थाले। यतापट्टि राजा सुबाहुलाई चिन्ता परिरहेको छ अब छोरी ज्वाइँलाई कसरी बिदा गर्ने भनेर। तर ज्वाइँ साहेब सुदर्शन भन्छन् कि हजुरले कति नै चिन्ता नगर्नुहोस्, किनभने हामी सबैको रक्षा गर्ने भगवती भुवनेश्वरी जगतजननी दुर्गा माता हुनुहुन्छ। भगवती भुवनेश्वरीले नै जसलाई जुन मार्गमा लगाउन चाहनुहुन्छ त्यही हुन्छ, हजुरले चिन्ता गर्नु पर्दैन भनेर अनि सरासर आफ्नी राजकुमारीलाई मतलब पत्नीलाई लिएर आफ्नो आश्रमतिर जान खोज्नुभयो। त्यस प्रसङ्गमा बीचमा घमासान युद्ध भयो ती देश विदेशबाट आएका राजाहरूको साथमा। यहाँ युद्धको लामो भव्य वर्णन छ। संक्षेपमा भन्दा त्यो युद्धमा युधाजित पनि अगाडि सरेर खुब लड्न खोजिरहेको थियो, तर पनि युधाजितलाई पनि परास्त गरिदिनु भयो भगवती। अनि सुदर्शनलाई सबैले घेर्न थालेको अवस्थामा त्यही साक्षात भगवती भुवनेश्वरी प्रकट हुनुभयो। सुदर्शनले ती सबैलाई समाप्त गरिदिए अनि केही अरू राजाहरू भागाभाग गरेर हिँडे। त्यसै प्रसङ्गमा सुबाहु नाम गरेका राजा पनि त्यहाँ आएर युद्धमा सहभागी हुनुहुन्थ्यो। भगवती भुवनेश्वरी नै साक्षात प्रकट भएर आफ्ना छोरी ज्वाइँको रक्षा गरिरहनु भएको देख्नुभयो। त्यसपछि भगवती भुवनेश्वरीको स्तुति गर्नुभयो सुबाहुले। भगवती भुवनेश्वरी प्रसन्न हुनुभयो र भन्नुभयो वरदान माग। राजा सुबाहुले भन्नुभयो हजुर मेरो नगरीमा सधैँ रहिदिनुहोस्। आज पनि काशीमा दुर्गाजी भनेर भनिन्छ, सङ्कटमोचनतिर दर्शन गर्न जाँदा काशी नरेशले यही प्रसङ्गमा भगवती भुवनेश्वरीको दर्शन पाएको ठाउँ त्यो हो भनेर भन्ने चलन छ आज पनि। यस प्रकार भगवती भुवनेश्वरीले त्यो सुदर्शनको रक्षा गर्नुभयो। अनि सुदर्शन शत्रुजित त युद्धमा मरिसकेका छन्। त्यसपछि सुदर्शन र अनि आफ्नी छोरी शशिकला समेतलाई विदा गरेर अनि अयोध्याधिपति बनाइदिनु भयो। यस प्रकार सुदर्शनले भगवती भुवनेश्वरीको क्लीम कामबीजको मन्त्र जपको प्रभावले भगवती भुवनेश्वरीको कृपा प्राप्त गर्नुभएको कथा यो तृतीय स्कन्धमा आएको छ। हुन त आज चतुर्थ स्कन्धका पनि पाठ हामीले गरिसकेका छौँ। पञ्चम स्कन्धमा महिषासुरको वध भएको प्रसङ्गसम्म पनि हामी पुगिसकेका छौँ, तर पनि बाँकी रहेका चरित्रहरू हामी भोलि चर्चा गर्नेछौँ। तृतीय स्कन्धको यो प्रसङ्ग सँगसँगै भगवती भुवनेश्वरीको श्री चरणमा कोटि कोटि वन्दना गर्दै हजुरहरू सबैको हृदय कमलमा विराजमान आदिशक्ति भगवती भुवनेश्वरीलाई वन्दना गर्दै आजको प्रसङ्ग यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत। जगतजननी दुर्गा भगवती को, आदिशक्ति वेदमाता भगवती को, नवदुर्गा भवानी को, सत्य सनातन धर्म को। जय दुर्गे जय दुर्गे।